आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउँछु र हामीले भन्ने गरेका छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। यो मिथिला नेपाल टेलिभिजन मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन, त्यस्तै गरेर मिथिला नेपाल टेलिभिजन उत्तरमा हिमालको लागि, दक्षिण तराईको लागि र पूर्व मेचीको लागि र पश्चिम महाकालीको लागि सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन। मिथिला र नेपालको कल्चरलाई समायोजन गर्नको लागि नेपाल एउटा बहुभाषिक र बहुकल्चर भएको मुलुक हो र यो सबै कल्चरलाई, सबै संस्कृतिलाई सबैसँग जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यो हाम्रो मुख्य उद्देश्य हो। र आज हामीले यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित स्वास्थ्य बहसमा एकजना अत्यन्तै जिम्मेवार र त्यो पेशासँग सम्बन्धित व्यक्तित्व यहाँहरूमाझ लिएर उपस्थित भएका छौँ र यहाँहरूलाई कस्तो लाग्छ? पक्कै पनि उक्त व्यक्तित्वले अहिले जुन नेपालमा देखिएको जुन समस्या छ, विशेष गरेर नेपालमा अहिले तीनवटा समस्या देखिएको छ र म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। एउटा कोरोना भाइरस समस्या जुन यो विश्वव्यापी रूपमा छ र स्वास्थ्य क्षेत्र एक खालको चाहिने संक्रमित अवस्थामा छ र त्यस्तै गरेर अर्को समस्या छ विशेष गरेर नेपालको राष्ट्रियता सम्बन्धी यो बोर्डरको केस कालापानी, लिपुलेक र डिम्पियाधुरा र यो सम्बन्धी समस्या देखिएको छ र त्यस्तै गरेर एमसीसी प्रकरण पनि नेपालमा अहिले देखिएको छ र म आम जनसमुदायलाई के आग्रह गर्छु भने पक्कै पनि यो विपत्तिको बेलामा हामीले समाजको एउटा जिम्मेवार व्यक्तित्व र एउटा चाहिने सुझबुझ व्यवहार हामीले गर्न आवश्यक छ र कता कता हामीले देखेका छौँ समाजमा अलिकति भिन्न खालका गतिविधिहरू पनि आइरहेका छन् र हामी मिथिला नेपाल टेलिभिजनको यो स्वास्थ्य बहस मार्फत हामी यहाँलाई के आग्रह गर्छौँ भनेदेखि कोरोना संक्रमण अहिले पनि व्यवस्थित भएको अवस्था होइन, तर सडकमा ठुला ठुला जुलुसहरू देखिन थालेका छन् र त्यो कहाँ कसरी नियन्त्रित छ, कहाँबाट सञ्चालित छ र कृपया यहाँहरूलाई हाम्रो के आग्रह छ भने मिथिला नेपाल टेलिभिजनको के आग्रह छ भने कम्तीमा पनि यहाँको जीवनलाई सुरक्षित राख्नुहोस् यहाँहरूले र त्यस्ता गतिविधिहरूमा सकेसम्म संलग्न नभइदिनको लागि हामी आग्रह गर्छौँ। यदि यहाँहरूलाई चाहिँ नि संलग्न हुने नै हो भने पनि कम्तीमा पनि डिस्टेन्स राखेर यहाँहरूको स्वास्थ्यलाई सुरक्षित गर्दै र त्यो गतिविधिमा संलग्न भइदिनको लागि मिथिला नेपाल टेलिभिजनबाट हामी हार्दिक अनुरोध गर्छौँ र पक्कै पनि हामी हरेक कुरामा सचेत हुनुपर्छ, किनकि हामीलाई त्यो हाम्रो भूमि हामीले त्यसलाई चाहिँ जहाँ के अरे त्यसलाई चाहिँ हामीले हाम्रो नक्साभित्र ल्याउनुपर्छ, यो सबैको चाहना हो र एमसीसी हाम्रो पक्षमा हुनुपर्छ, यो सबैको चाहना हो। किनभने त्यो नेपालमा गरिने त्यो क्रियाकलाप हो र त्यो नेपालको लागि हो र कुनै पनि विदेशीलाई फाइदा हुने गरेर त्यो सञ्चालित हुँदैन, यो पनि हाम्रो मान्यता र माग पनि छ। र त्यस्तै गरेर कोरोना भाइरस जुन आजको कोरोना भाइरस जुन समस्या छ यो एक नम्बर समस्या हो नेपालको लागि, तर कहीँ पनि यो समस्या नै छैन कि जस्तो तरिकाले अहिले समाजमा अथवा अहिले सडकमा अथवा चाहिँ मानवमा त्यो खालको गतिविधि देखिएको छ र म यहाँहरूलाई पुनः आग्रह गरेँ, यहाँहरूको स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो र त्यसबाट जोगिनुहोस् हामी पुनः आग्रह गर्यौँ। र त्यही सिलसिलामा स्वास्थ्यसँग सम्बन्धित एउटा कोरोना भाइरस समस्याको बारेमा नेपालमा कस्तो अवस्था छ र त्यसको बारेमा के हुँदैछ र आम जनतालाई स्वास्थ्य सम्बन्धी एउटा सुसूचित गराउनको लागि, सजग बनाउनको लागि एकजना हामीले चाहिँ त्यही पेसासँग सम्बन्धित व्यक्तित्व मात्रै होइन र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय चिकित्सा सङ्घ जुन NDAN को उहाँ महासचिव पनि हुनुहुन्छ। उक्त व्यक्तित्वलाई आज हामीले हाम्रो यस मिथिला टेलिभिजनद्वारा सञ्चालित स्वास्थ्य बहस मार्फत उहाँका धारणा ल्याउन हामीले जमर्को गरेका छौँ र उहाँ NDAN को महासचिव मात्रै होइन, उहाँ चाहिने जुन फिजिसियन निर्देशक पनि हुनुहुन्छ, फिजिसियन पनि हुनुहुन्छ र यो शङ्खरापुर अस्पतालको उहाँ निर्देशक पनि हुनुहुन्छ। अब हेरौँ उहाँले कस्तो चाहिने सल्लाह सुझावहरू यो क्षेत्रमा उहाँले दिनुहुन्छ।
आशा गरौँ। र यो हाम्रो कार्यक्रम फेसबुकबाट पनि लाइभ भएको छ र त्यस्तै गरेर मिथिला नेपाली टेलिभिजनबाट पनि लाइभ भएको छ र यहाँहरू हेरिदिनको लागि र फेसबुक मार्फत धेरैभन्दा धेरै जनमानसमा यो सन्देश पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ, किनकि एउटा जिम्मेवार व्यक्तित्वले अहिलेको यो जटिल अवस्थामा दिने सुझाव पक्कै पनि त्यो अमूल्य हुन्छन् र यो धेरैलाई जानकारी गराउनु हाम्रो कर्तव्य ठानेर हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र डाक्टर साहबलाई मैले यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। हजुर नमस्ते। यो मिथिला नेपाल टेलिभिजनमा बोलाउनु भयो र समसामयिक सन्दर्भमा स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा बोल्नलाई भनेर भन्नुभयो। तपाईँको निमन्त्रणा स्वीकार गरी म आएको छु र यो बस अगाडि बढाउँ भन्ने म जमर्को गर्छु। धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो। अब म सिधै विषयवस्तुतिर जाँदैछु। जस्तै डाक्टर साहब, अहिले विश्वव्यापी रूपमा जुन फैलिएको जुन कोरोना भाइरस जुन सङ्क्रमण हो, एउटा यहाँ डाक्टर मात्रै हुनुहुन्न, एउटा चाहिँ यहाँ चाहिँ एउटा राष्ट्रिय चिकित्सा सङ्घको चाहिँ केन्द्रीय सचिव पनि हुनुहुन्छ, यहाँ महासचिव पनि यहाँ हुनुहुन्छ र त्यहाँको पनि एउटा छुट्टै जिम्मेवारी छ यहाँको, र एउटा अस्पतालको यहाँ निर्देशक पनि हुनुहुन्छ र त्यो मात्र होइन, एउटा फिजिसियन पनि यहाँ हुनुहुन्छ। त्यसो भएको हुनाले यो समस्यालाई, यो विश्वव्यापी समस्यालाई यहाँले कसरी हेर्नु भएको छ हाम्रो यस मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा राखिदिनुहोस् न डाक्टर साहब। धन्यवाद तपाईँलाई क्वेसनको लागि। यो कोरोना भाइरस डिजिज जसलाई हामीले नामाकरण गरेर कोभिड-19 भनेर भन्यौँ, यो चाहिँ नि अब सबैलाई थाहा छ, यो चीनको वुहान प्रान्तबाट सुरु भयो, त्यहाँबाट स्प्रेड हुँदै फैलिँदै यो युरोप, अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका हुँदै यो मिडल इस्ट हुँदै हाम्रो यो साउथ एसियामा पनि आएर हाम्रो देश पनि अहिले यो रोगबाट आक्रान्त भएको छ। र हामी मात्र आक्रान्त भएको छैनौँ, यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो पेन्डेमिक भन्छौँ हामीले, यो संसार ग्लोबल एफेक्सन छ यसको, किनभने संसार यसबाट आक्रान्त भएको कारणले गर्दाखेरि WHO ले यसलाई पेन्डेमिक भनेर घोषणा गर्यो। त्यो कारणले गर्दाखेरि यो भाइरल डिजिज हो। त्यो भाइरस भनेको निर्जीव हुन्छ, यो एक किसिमको आरएनए भाइरस भन्छौँ हामीले, यसको भित्र गुइएको कुरा भनेको आरएनए भाइरस हुन्छ। यो भाइरस चाहिँ एक मान्छेबाट अर्को मान्छेमा ट्रान्सफर हुँदै गयो। ट्रान्सफर हुँदै गइसकेपछि यसले चाहिँ रेस्पिरेटरी सिम्पटम्स भनेको श्वास प्रश्वास सम्बन्धी समस्याहरू तुरुन्तै निम्ति आएर मानिसको मृत्यु चाँडै नै भयो। र अहिले हालसम्म 75 लाखभन्दा बढी मान्छे ग्रसित भइसकेका छन् र मोरलेस 4 लाख मान्छेको डेथै भइसकेको छ। हामी कहाँ पनि 16 जना मान्छे हिजोको भइसकेको छ र हामी कहाँ 4400 समथिङ मान्छेहरू सङ्क्रमित भइसकेका छन्। अब यसलाई हामीले बच्ने उपाय गर्नुपर्छ, किनभने यो भाइरल डिजिजको उपचार हुन्न भनेपछि हाम्रो भाषामा भन्छौँ नि, प्रिभेन्सन इज बेटर देन क्योर भनेपछि यो क्योर नहुने भएको कारणले गर्दाखेरि यो आफै लक्षण देखिन्छ र आफै निको पनि हुन्छ र कतिपय रोगसँग लड्ने क्षमता कम भएका मानिसहरूको तुरुन्तै मृत्यु पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले यसबाट बच्नै पर्छ र बच्नको लागि जस्तो सर्जिकल मास्कहरू प्रयोग गर्ने, मुखमा ढाक्ने, किन छिर्ने भाइरस कसैले हाछ्यौँ गर्दाखेरि अथवा खोक्दाखेरि अथवा ड्रपलेट इन्फेक्सन भन्छौँ हामीले, रेस्पिरेटरी सेक्रेसनबाट जाने भएको कारणले गर्दाखेरि नाकबाट, मुखबाट, आँखाबाट छिर्न सक्छ। त्यस कारण त्यो कभर गरेर आफ्नो दैनिक क्रियाकलापहरू सुरु गर्ने। र अब जस्तो हामी स्वास्थ्य कर्मीहरूले यो रोग लागे पनि उपचार गर्न परिरहेको छ, त्यस कारण हामीले पनि एकदम प्रिकसन भएर उपचार गर्नुपर्छ, अलिकति सचेत भएर उपचार गर्नुपर्ने हुन्छ। र हामी यो रोगको कारणले गर्दाखेरि अहिले हामी त लकडाउन खेप्यौँ होइन, यत्रो लामो समय लकडाउन खेप्यौँ, त्यसले गर्दाखेरि मानिसहरूमा कुण्ठा सिर्जना भएको छ, मानिसहरूमा मानसिक समस्याहरू सिर्जित भएको छ, मानिसहरूमा आर्थिक समस्याहरू सिर्जित भएका छन्, मानिसहरूसँग एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्न पाएका छैनौँ भनेपछि पक्कै पनि मानवहरूलाई यसले निकै नै आक्रान्त पारेको छ। स्पेसली हाम्रो जस्तो भौगोलिक मुलुकमा यो समस्या निम्तिएको छ र हामी धेरै कुराहरू थर्ड वर्ल्डसँग डिपेन्डेन्ट हुन्छौँ, इभन औषधि उपचारदेखि लिएर तेल रासायनिक मलदेखि लिएर भनेपछि हामीलाई धेरै कुराले दुःखले झेलेको छ। तर यसका बावजुद पनि हामी अगाडि बढ्नुपर्ने स्थिति छ भनेको कारण अब हामीले यो कोभिड-19 का विरुद्ध डटेर लड्नुको विकल्प छैन र यसमा बच्न पनि पर्छ र बचेर समय सँगसँगै हामीले यसलाई जितेर अगाडि बढ्नुको विकल्प छैन। पक्कै पनि यहाँलाई धन्यवाद यहाँको सुझावलाई। अब मैले चाहिँ नि विशेष गरेर अहिले नेपालमा यो कोरोना भाइरस जुन
संक्रमण हो हजुर। यो बढ्दो अवस्थामा गइरहेको छ। अगाडि पनि यहाँले उच्चारण गरिसक्नु भयो, 16 जनाको डेथ भइसक्यो र 44 प्लस मान्छे संक्रमित भइसक्नु, 4400 प्लस चाहिँ नि मान्छे संक्रमित भइसक्नु भएको छ। र अहिले आएर यो बिचमा अलिकति कोरोना भाइरस संक्रमण अलिक बढेको जस्तो देखियो। वास्तवमा यसको कारण चाहिँ नि कमजोरी कहाँनिर भयो र यसमा यहाँको एउटा चाहिँ क्षेत्र पनि भएको हुनाले यहाँको के सुझाव छ यसप्रति? होइन, यस्तो भयो, हामीले 11 लकडाउन सुरु गऱ्यौँ, चैत्रको 11 2075 चैत्र 11बाट। त्यति बेला चाहिँ साउथ एसियामा खासै त्यस्तो केसेसहरू थिएन। हामीले चाहिँ प्रिभेन्सन गर्नको लागि लकडाउन गरेका हौँ। वास्तवमा लकडाउन हिजो नगरिएको भए अझ बढ्न सक्दो एउटा प्रेडिक्सन छ। कसैले चाहिँ लकडाउन चाँडो गरे पनि भन्ने कुरा भएको छ होइन। अब त यसलाई कसरी बुझौँ भने पोजिटिभ रूपले बुझ्नुपर्छ। लकडाउन वास्तवमा फ्रुटफुल थियो भन्ने मैले भन्छु होइन। त्यति बेला युरोप र अमेरिकामा महामारी हुँदाखेरि हामीले यहाँ लकडाउन गऱ्यौँ, त्यो वास्तवमा फ्रुटफुलै हो। तर के भने हामीले लकडाउनको जुन मोडालिटी थियो, हाम्रो हवाई अड्डाहरू बन्द गऱ्यौँ हामीले। तर उत्तरी नाकाबाट त हाम्रो आवत जावत थिएन, तर दक्षिणी र पूर्वी नाकाहरूमा चाहिँ नि भारतसँग सजिलै आवत जावत गर्ने ठाउँ थियो। र त्यो कारणले गर्दाखेरि त्यो बिचको समयमा लकडाउन इन्डियामा पनि फलो भयो, हामी कहाँ पनि फलो भयो। तर केही समयपछि लकडाउनबाट मान्छेहरू आक्रान्त हुन थालिसकेपछि, आफा पनि घरतिर जाने मेसो गर्न थालिसकेपछि हामी कहाँ पनि यहाँ केस बढ्न थाल्यो। जस्तो मैले तपाईँलाई उदाहरण दिन्छु, वैशाखको हामी अन्तसम्म खासै केस थिएन। अब हामी चाहिँ अब केस यो कोरोना भाइरसले हामीलाई चाहिँ मुक्तै गर्छ कि क्या हो भन्ने सोचमा पनि थियौँ। हामी स्वास्थ्य मन्त्रालयमा पनि डिस्कसन गर्दाखेरि अनि पब्लिक हेल्थका एक्सपर्टहरूसँग पनि डिस्कसन के छ त यो यसको सिनेरियो भन्दाखेरि वास्तवमा हामीहरू त्यो टेरिटोरी जुन छ नि हाम्रो भौगोलिक अवस्थाको कारणले गर्दाखेरि हामी यी भएको मानिसहरूमा चाहिँ त्यति बेला हामीले 200 को प्रेडिक्सन गरेका थियौँ। 200 जनालाई सङ्क्रमित हुन्छन् र 2-4 जनाभन्दा बढी एक्सपायर हुँदैन भन्ने प्रेडिक्सन गरेका थियौँ। तर पछि के भइदियो भने भारतबाट जति मात्रामा हाम्रो दाजुभाइहरू फर्किनु भयो कामबाट, कामदाम भएन, घर फर्किनु पर्यो। घर फर्किनु परिसकेपछि हामीले लकडाउन पनि अलिकति टाइट गरेपछि लुकीसिपी छिर्न थाल्नुभयो। लुकीसिपी छिर्न थालेपछि समूहमा जानुभयो, उहाँहरू समुदायमा जानुभयो। त्यसले गर्दाखेरि एउटा समस्या भयो, 1 हप्ता त्यसलाई ट्याकल गर्न लाग्यो। अनि त्यसपछि हामीले क्वारेन्टाइनमा राख्नुपर्छ भनेर भन्यौँ। अनि त्यसपछि क्वारेन्टाइनमा राखिन थाल्यो। तर क्वारेन्टाइनमा राखिसकेपछि एउटा कुरा स्वीकार गर्नुपर्छ, क्वारेन्टाइन चाहिँ इफेक्टिभ भएनन्। वास्तवमा क्वारेन्टाइन इफेक्टिभ भएनन् र क्वारेन्टाइन नै हट स्पट हुने हो कि भन्ने चिन्ता भयो। र कतिपय ठाउँमा सुन्नुभयो होला छापाहरूमा, समाचारहरू हजुरहरूले गोठलाई क्वारेन्टाइन बनाइयो, स्कुलका बिल्डिङहरू क्वारेन्टाइन बनाइयो भनेपछि त्यहाँ एडिक्वेट मानव बस्ने संरचना तयार थिएन। त्यस कारणले गर्दाखेरि मानिसको जस्तो क्वारेन्टाइनमा डायरिया भएर, झाडा पखाला भएर मानिसहरू मृत्यु भयो, आक्रान्त भयो। त्यो जनको त्यो नेपालगञ्जको नैनापुरमा होइन। भनेपछि यो के थियो भने त्यो हाम्रो कमी कमजोरी हामीले स्वीकार्नुपर्छ होइन। अहिले सरकारले पनि क्वारेन्टाइनलाई चाहिँ अलिक व्यवस्थित बनाउनुपर्छ। जस्तो लोड बढ्यो, हाम्रो क्षमता हामीले फेरि सरकारलाई दोष लाउँदा सँगसँगै हामीले एउटा के कुरा बुझ्नु पऱ्यो भने हाम्रो क्षमता कति थियो क्वारेन्टाइनको भन्ने कुरा हो। हाम्रो क्वारेन्टाइनको क्षमताभन्दा बढी मान्छे आएपछि हामीले त्यसलाई यथोचित व्यवस्थापन गर्न सकेनौँ र क्वारेन्टाइनबाट स्प्रेड हुन थाल्यो। स्प्रेड हुने रेट बढ्दैछ, 200-300 को रेटमा दिनका दिन बढ्दैछ र अहिले 4400 प्लस भइसक्यो होइन। मृत्यु पनि त्यसपछि भएको हो होइन। अब यसलाई चाहिँ के भने हामीले अलिकति सुधारोन्मुख ढङ्गले जानुपर्छ। क्वारेन्टाइनलाई अलिक व्यवस्थित गर्नु पर्यो। र के भने जो विदेशबाट आएका छन् तिनीलाई सबैलाई क्वारेन्टाइनमा राख्नुपर्ने जरुरी पनि हुन्न। जसको सिम्पटम्स छैन, यो वेस्टर्न प्र्याक्टिस पनि हो र अरू देशका प्र्याक्टिस पनि हुन् होइन। त्यसलाई चाहिँ के गर्नु पर्थ्यो भने हामीले जसको सिम्पटम्स छैन हामीले उसलाई होम क्वारेन्टाइन भन्छौँ, त्यहाँ डिस्टेन्स मेन्टेन गरेर घरमै बस भन्नु पर्थ्यो। जसको सिम्पटम्स छ त्यसलाई आइसोलेसनमा लानुपर्छ, भनेको लक्षणहरू भएन भने आइसोलेसनमा लानु पर्थ्यो। अनि जसको सिम्पटम्स छैन तर टेस्ट गर्नुपर्ने बाध्यताहरू छन् र कुनै अप्ठ्यारा परिस्थिति छन् भने तिनीहरू टेस्ट गर्नु पर्थ्यो। र टेस्टको दायरामा के थियो भने हामीले 2टा टेस्ट गऱ्यौँ, एउटा आरडिटी र एउटा पिसिआर भन्ने गऱ्यौँ। त्यो कुरामा पछि बहस गरौँला। तर के छ भने पिसिआर म्यान्डेटरी गर्नु पर्थ्यो। कतिपय मानिसहरूलाई सिम्पटम भएको मानिसहरूलाई पिसिआर म्यान्डेटरी गर्नु पर्थ्यो र अनि कतिपय सिम्पटम्स भएर रोग लागेका मानिसहरूलाई अस्पतालमै लिएर जानु पर्थ्यो होइन। अनि अनावश्यक क्वारेन्टाइनमा भिडभाड हुँदैन थियो, किनभने क्वारेन्टाइनबाट सरेको कारणले गर्दाखेरि अहिले यो स्थिति आएको हो। अनि अर्को कुरा के भने हामीले के विश्वास गऱ्यौँ भने हामीले बनाएका क्वारेन्टाइनहरू हामीले त्यसको उचित व्यवस्थापन छ कि छैन, त्यसको मोनिटरिङ नगरिकन, त्यसको इभ्यालुएसन नगरिकन जनप्रतिनिधिहरूले क्वारेन्टाइन बनाउनु भयो, बहुत राम्रो गर्नुभयो। तर त्यसलाई हामीले के भन्यौँ भने हामीले सरासर विश्वास गऱ्यौँ। तर के भने एउटा क्वारेन्टाइनमा हामीले 10 देखि 14 दिन स्पेसली 2 हप्ताको क्वारेन्टाइन राख्नुपर्ने हुन्छ। 2 हप्ता एउटा
मानिस त्यहाँ बस्दाखेरि शौच गर्नुपर्ने हुन्छ, पक्कै। खाना पर्ने हुन्छ र त्यहाँ वरिपरिको वातावरण सरसफाइ गर्नुपर्ने हुन्छ र अनि अनावश्यक भिड भयो भने क्वारेन्टाइन ती सङ्क्रमण स्थल हुन सक्छ। त्यो सर्टेन ठाउँहरूमा चाहिँ क्वारेन्टाइन नै सङ्क्रमण स्थल भयो र त्यसलाई करेक्सन गर्नुपर्छ र नेपाल सरकारले पनि यो करेक्सन गर्ने बेला छ, करेक्सन गरिहाल्नुपर्छ भन्ने हो। यहाँलाई धन्यवाद। अब फेरि यहाँले चाहिँ नि आरडिटी र पिसिआरको कुरा पनि ल्याउनु भएको थियो। लगभग हामी यसमा निकै छलफल गर्ने सोचमा पनि छौँ अहिले। जस्तै यो आरडिटी र पिसिआर भनेको कस्तो जुन यो टेस्ट हो, लगभग आरडिटी पिसिआर मात्रै भनिन्छ र यो चाहिँ नि जुन आम जनताले बुझ्ने भाषामा साह्रै सरल भाषामा आरडिटी टेस्ट कस्तो हो र पिसिआर टेस्ट कस्तो हो र यसको महत्त्व के छ र दुवैको महत्त्व के छ, यसको बारेमा चाहिँ नि यहाँले जसरी बुझ्नु भएको छ त्यसलाई सरल भाषामा आम जनसमूहमा राखिदिनुहोस्। हजुर हजुर। अब यो दुईटा हामीले कोरोना भाइरस रोग पत्ता लगाउनको लागि गरिने टेस्टहरू हुन्। एउटा आरटिपिसिआर भन्छौँ, त्यो रियल टाइम पोलिमरेज चेन रियाक्सन भन्छौँ। यसबाट चाहिँ के गर्छौँ भने हामीले भाइरसको एन्टिजेन हेर्छौँ र ब्यान्डे हेर्छौँ होइन, भाइरस कस्तो छ, आरएनएको ब्यान्डे हेर्छौँ, आरएनए कस्तो छ कि छैन, अनि त्यो डेड हो कि मरेको आरएनए हो कि लाइभ आरएनए हो भनेर भन्छौँ। अब त्यो हेरिसकेपछि के हुन्छ भने सङ्क्रमित मानिसमा चाहिँ नि आरएनएको ब्यान्ड नै देखिन्छ, त्यसलाई हामीले पोजिटिभ भन्छौँ र सङ्क्रमित भएर निको भएको मानिसमा पनि त्यो आरएनए चाहिँ देखिन्छ, तर त्यो चाहिँ डेड आरएनए पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि डायग्नोस्टिक टेस्ट हो। जस्तो त्यो कुन विधिले गरिन्छ भन्दा न्याजोफेरेन्जियल स्वाब भन्छौँ, अर्को ओरोफेरेन्जियल भनेको घाँटीको र्याल र नाकको भित्रपट्टिको र्याल निकालेर अथवा सिगानै भन्नु त्यसलाई निकालेर त्यसलाई हामीले भिटिएम भन्छ, भाइरल ट्रान्सपोर्ट मिडियममा राखेर अनि त्यो फ्रिजमा त्यो कोल्ड चेन बक्समा राखेर अनि त्यसपछि पिसिआर मेसिन हुन्छ, त्यो पिसिआर मेसिनमा लिएर गएर भाइरोलोजिस्टहरू माइक्रोबायोलोजिस्टहरूले हेर्छन्। त्यो हेरिसकेपछि त्यो रोग लागेको छ कि छैन भने, जस्तो त्यो असिम्टोमेटिक मानिसमा पनि हुनसक्छ त्यो होइन, जस्तो लक्षण नभएको मानिसमा पनि पोजिटिभ आउनसक्छ, अनि लक्षण भएको मानिसमा पनि पोजिटिभ आउनसक्छ। त्यसलाई पोजिटिभ आयो लक्षण छैन भने मैले छोडिहालेँ, त्यो क्वारेन्टाइनमा बस्ने, अस्पताल जानु पर्दैन होइन। हामीले सुरुमा अस्पतालै लिएर गयौँ, त्यो पनि गल्ती भएको, त्यो पनि गल्ती भयो होइन। अनि त्यसपछि यदि लक्षण छ भने उसलाई अस्पताल लिएर जाएर उपचार गर्नुपर्छ। अब सँगसँगै मैले तपाईँले भन्नुभयो अर्को ऱ्यापिड डायग्नोस्टिक टेस्ट होइन, ऱ्यापिड टेस्ट किट होइन, त्यसबाट चाहिँ एन्टिजेन र एन्टिबडी भन्ने हेरिन्छ होइन। एन्टिजेन भनेको चाहिँ के हो भने भाइरसको भाइरुलेन्ट फ्याक्टर्स भन्छौँ हामीले, जुन कोरोना भाइरस छ, कोरोना भाइरसले त्यसले कति लगाउँछ, कति लागेको छ कि छैन भनेर एउटा टेस्ट हुन्छ। जस्तो हामीले बजारमा देख्छौँ नि, एचआइभी टेस्ट गर्नलाई एक थोपा रगत हालेपछि हेर्ने टेस्ट हुन्छ, अनि त्यसपछि प्रेग्नेन्सी टेस्ट फिमेलहरूको गर्भ छ कि छैन भनेर पिसाब हालेर हेर्ने टेस्ट, त्यस्तै खालको एउटा टेस्ट किट भाँडो हो। त्यो भाँडोमा चाहिँ हामीले एक थोपा रगत हाल्छौँ, एक थोपा रगत हालेपछि एन्टिबडी छ कि छैन भनेर पनि डिटेक्ट गर्न मिल्छ, एन्टिजेन डिटेक्ट गर्न पनि मिल्छ। त्यो चाहिँ कस्तो बेला म भन्छु एन्टिबडी भनेको चाहिँ के हो भने कुनै त्यो भाइरस जस्तो मानौँ न मेरो शरीरभित्र छिर्यो, मेरो शरीरभित्र छिरिसकेपछि मेरो शरीरले त्यो भाइरसको विरुद्ध लड्न थालिसकेपछि त्यसको विरुद्ध बनाउने जुन प्रोटिन हुन्छ त्यसलाई चाहिँ नि एन्टिबडी भन्छ अनि रोग प्रतिरोधी क्षमता डेभलप भयो, त्यसलाई एन्टिबडी भन्छ। एन्टिजेन भनेको चाहिँ के हो भने त्यो सङ्क्रमित जुन भाइरसबाटै आउँछ र त्यो सङ्क्रमण छ कि छैन भन्ने कुरा पत्ता लाग्छ, त्यसबाट चाहिँ सङ्क्रमित हो कि होइन होइन, त्यो चाहिँ भाइरसको कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले यो आरटिपिसिआर डायग्नोस्टिक भनिहाल्ने यो चाहिँ स्क्रिनिङ टेस्ट हो, समुदायमा कति फैलियो र यसलाई कसरी निर्क्युर गर्ने, यसलाई कसरी यथोचित व्यवस्थापन गर्ने भनेर लाग्ने हो। त्यस कारणले गर्दाखेरि हामीले ऱ्यापिड टेस्ट किट चाहिँ कसैको पोजिटिभ आयो भने पिसिआर गर्दाखेरि नेगेटिभ आउन सक्छ र कुनै टेस्ट यो पोजिटिभ नेगेटिभ आयो भने फेरि पोजिटिभ आउनु पनि सक्छ होइन। भनेको उसलाई रोग छ कि छैन भनेर पत्ता लगाउने, यो समुदायमा छ कि छैन भनेर पत्ता लगाउने, यो चाहिँ नि बेसिकली यो रिसर्च फिल्डमा होइन शोध गर्नको लागि चाहिँ काम लाग्छन् होइन, तर यो म्यान्डेटरी भन्ने चाहिँ होइन। अब यो हामी कहाँ के गर्यो भने हामीले सुरुमा चाहिँ हाम्रो ऱ्यापिड टेस्ट किट धेरै आयो, ऱ्यापिड टेस्ट किट धेरै आएपछि हामीले प्रयोग गऱ्यौँ, प्रयोग गरिसकेपछि के भने समुदायमा कति फैलिएको थियो त्यो त थाहा त पायौँ, तर कतिपय बेलामा चाहिँ यो कति बेला घातक हुन्छ भने जस्तो कसैलाई पोजिटिभ हुन्छ ऱ्यापिड टेस्ट किटले नेगेटिभ देखाइन्छ, नेगेटिभ देखाइदिएपछि हामीले खास क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ, सिम्टम्स चाहिँ के हो भने फेरि पिसिआरमा जानुपर्ने हुन्छ, तर त्यस्तो बेलामा घर गइदियो अथवा समुदायमा गइदियो भने त्यसले फेरि सार्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकति यसको सेन्सिटिभिटी र स्पेसिफिसिटी भन्छौँ हाम्रो मेडिकल टर्ममा होइन, त्यसको चाहिँ पर्सेन्टेज अलिक कम छ होइन। जस्तो हामीसँग अनि भएको WHO स्ट्यान्डर्ड सुरुमा आएन भन्ने कुरा पनि आएको थियो
होइन। तर पछिल्लो फेजमा आएको चाहिँ WHO स्ट्यान्डर्ड नै हो भनेर पनि भनिएको छ आरडिटीको कुरामा। तर अहिले चाहिँ हामीले के भन्छौँ भने सकेसम्म आरडिटी अहिले स्क्रिनिङ नगरौँ। त्यो चाहिँ कति बेला भने समुदायमा फैल्यो, समुदायमा फैलेको 2 हप्ता 3 हप्ताभित्रमा त्यो सबै समुदायको मान्छेलाई गर्न पर्यो भने आरडिटी गर्ने हो। त्यो गर्दाखेरि कतिपय मान्छेहरूलाई देखिन्छ अनि त्यसलाई आरटिपिसिआरमा जान पाइयो। त्यो भएको त्यति बेला त्यो फ्रुटफुल हुन्छ। तर अब यस्तो बेलामा त्यो फ्रुटफुल हुन्न। त्यसकारण रोग पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले आरटिपिसिआर रियल टाइम पोलिमरेज चेन रियाक्सन भनेर भन्छौँ, त्यो नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अथेन्टिकेटेड हो र त्यसको पनि हुन्छ 100% सेन्सिटिभिटी चाहिँ हुन्न। तर त्यो मोर रिलायबल र मोर डायग्नोस्टिक टेस्ट चाहिँ त्यही नै हो। अब जनताले के बुझ्नु पर्यो भने जस्तो अहिले मैले यो आरटिपिसिआरसँग कुनै नगरपालिकाहरूले कुनै मान्छेहरूले जस्तो नेताहरूलाई परीक्षण गरायो होइन, जनप्रतिनिधिहरूले परीक्षण गरे होइन, जस्तो सञ्चारकर्मीलाई परीक्षण गराउने भनियो, ट्राफिकहरूलाई गरियो। वास्तवमा के छ भने एक्सपोज मान्छेलाई भिटिएम हुँदाखेरि भाइरल ट्रान्सपोर्ट मिडियम हुँदाखेरि गर्दा हुन्छ। तर त्यो कति खर्चिलो छ कति महँगो छ भन्ने कुरा पनि बुझ्नुपर्छ। घाँटी हेरी त हार्ने होइन, घाँटी हेरी त हार्ने नपर्ने। हाम्रो जस्तो दयनीय आर्थिक अवस्था भएको मुलुकले कति पिसिआर गर्ने होइन। मलाई पिसिआर गर्न किन आवश्यक पर्यो? मसँग ट्राभल हिस्ट्री पनि छैन होइन, मलाई ज्वरो आएको पनि छैन, म कतै एक्सपोज भएको पनि छैन, मलाई कुनै सिम्टम्स छैन भने लेट इट बी, छोडिदिउँ यसलाई, केही पनि नगरौँ होइन। तर यो स्वास्थ्यमा पनि हाम्रो साथीहरूले बुझ्नुपर्ने हो। यो किन बुझ्नु भएन? जस्तो अहिले पनि कतिपय नगरपालिकाहरूले एक घर एक पिसिआर गर्ने भने यो अर्थलेस हो, गर्नु हुँदैन यो। किनभने भोलि जो बिरामी पर्छ यो पिसिआर त खोप होइन नि बाबा, यो त रोग पत्ता लगाउने विधि नै हो होइन। खोप भए सबैलाई लाउनुपर्छ, म्यान्डेटरी हो होइन, खोप त होइन। त्यस कारणले गर्दाखेरि पिसिआर चाहिँ नि रिजर्भ राख्नु पर्यो। योभन्दा अझै भए स्थिति आयो भने हामीले पिसिआर खरिद गर्न सक्छौँ। हामीलाई अन्तर्राष्ट्रिय सहयोग नहुन सक्छ। संसारभरि पेन्डेमिक भइरहेको छ, हामी मात्र छैनौँ। त्यस कारणले गर्दाखेरि अहिले जति पनि टेस्ट भइरहेका छन्, दिनको 4000 प्लस टेस्ट भइरहेछन्, त्यसले वास्तवमा सङ्क्रमितहरूलाई खोज्दै जाने हो भने वास्तवमा त्यो मोर देन सफिसियन्ट छ मैले भन्छु। किनभने हामीले अन्तर्राष्ट्रिय स्तरको कुरा पनि हेर्नुपर्छ, भारतलाई पनि हेर्नु पर्यो, पाकिस्तानलाई पनि हेर्नु पर्यो होइन, जापानलाई पनि हेर्नु पर्यो होइन। त्यस कारणले गर्दा यो आरटिपिसिआर जुन छ त्यस कारणले यसलाई हामीले चाहिँ वास्तवमा यसलाई रिजर्भको रूपमा पनि राख्नुपर्छ। र अहिले जो पार्टीलाई गराउने होइन, चिकित्सकको सल्लाहमा आवश्यक मान्छेलाई म्यान्डेटरी गर्ने पर्यो, अनावश्यकलाई यो अहिले थाहा राख्नु पर्यो। अहिले त कस्तो भने आरटिपिसिआरको रिपोर्ट फेसबुकमा राख्ने चलन छ, म त छैन रे भने भोलि हुनसक्छ नि, त्यो त पर्सि हुनसक्छ नि, त्यो त खोप होइन। त्यस कारणले गर्दा यसले यो कुरा चाहिँ आम पब्लिकले के बुझ्नु पर्यो भने जबसम्म तपाईँलाई कुनै पनि लक्षण हुँदैन तपाईँलाई कुनै पनि टेस्टको आवश्यकता पर्दैन। यो सामान्य रुगाखोकी लागे जस्तै हो होइन। अनि रुगाखोकी लाग्दा सिम्टम्स हुँदाखेरि यदि आरटिपिसिआर पाइएन भने होम क्वारेन्टाइनमा बसेर 14 दिन गुजार्नुभयो भने तपाईँ आफै निको हुनुहुन्छ। त्यो त भाइरल डिजिज नै हो। त्यस कारणले गर्दाखेरि आरडिटी जुन भयो ऱ्यापिड टेस्ट किट, ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट चाहिँ नि स्क्रिनिङ गर्ने हो, समुदायमा छ कि छैन भनेर पत्ता लगाउनलाई। यो चाहिँ रिसर्च बेस्ड मोडलको लागि हो। र आरटिपिसिआर भनेको चाहिँ डायग्नोस्टिक टुल हो। यति कुरामा चाहिँ भ्रम नपार्नुहोस्। भनेपछि यहाँको डाक्टर साहबको भनाइअनुसार जुन एउटा चाहिँ नि यो कोरोना भाइरसप्रति जुन एउटा सन्तास छ, यसरी यो डराउनु पर्दैन, सुरक्षित रहनु त पर्छ नै अभियसली। तर यसरी डराउनु पर्दैन, लागिहाल्ने बित्तिकै पनि त हामी मरि नै हालिन्छ। एकदम म तपाईँलाई अझ इलाबोरेट गर्ने यो कुरालाई के भने कोरोना भाइरस अरूभन्दा 10 गुणा बढी ट्रान्सफर्मेसन हुन्छ होइन। यो सङ्क्रमित हुने सक्ने सम्भावना बढी छ होइन। तर यसको केस फ्याटालिटी भन्छ, मृत्युदर चाहिँ यो ट्युबरकुलोसिस भन्दा कमजोर हो है। यसको मृत्युदर अहिले देखिएको अनुपातमा 2% छ होइन। यो हाम्रोमा त त्योभन्दा कम छ, धेरै कम छ होइन। भनेपछि यो के बुझ्नु पऱ्यो भने हामीले यो भाइरस चाहिँ नि सेडिङ हुन्छ। कति बेला सेडिङ हुन्छ भन्दा एउटा सङ्क्रमित मान्छेबाट बाहिर निस्किन सक्छ। त्यो निस्किँदाखेरि हाम्रो 45% चान्सेस हो सर्ने होइन। माइल्ड फर्मबाट 25-30% मात्र सर्छ। र असिम्टोमेटिक जसको शरीरमा भाइरस छ तर उसमा कुनै पनि लक्षण छैन भने 2% चान्सेस हो। त्यो पनि कति बेला भन्दै उसले हाछिउँ गर्दाखेरि खोक्दाखेरि त्यो ड्रपलेट हाम्रो मुखबाट छिर्यो, आँखाबाट छिर्यो, नाकबाट छिर्यो र हाम्रो शरीरभित्र छिर्यो भने मात्र हो। भनेपछि हामीले नियमित रूपमा साबुन पानीले हात धुने होइन, दिनमा 3-4 पटक होइन। कुनै ठाउँमा बस्नु घुमेर आएपछि हात खुट्टा धुने होइन। अनि त्यो मुखलाई ढाक्ने, नाकमुखलाई ढाक्ने र आँखालाई ढाक्ने गऱ्यौँ भने यो रोगबाट सजिलै हामी उन्मुक्त हुन्छौँ। तर कुरा के भन्दाखेरि अहिले जति रूपमा त्यो टेरोराइज गरिरहेछ, जति डरलाग्दो बनाइएछ, वास्तवमा त्यति डरलाग्दो पनि होइन। अर्को कुरा यो सँगसँगै म तपाईँलाई के भनिदिन्छु भने
जति बेला चीनको जुन उहान भयो हजुर अहिले समय पनि 7-8 महिना 9 महिना गुज्रिसकेको छ हजुर। र चीनबाट इटली पुग्यो समग्र युरोप आक्रान्त भयो युरोपबाट उत्तर अमेरिका दक्षिण अमेरिका हुँदै मिडल इस्ट साउथ एसियामा आछ यसको भाइरुलेन्ट भन्छौँ यसको प्रपर्टी भनेको कति प्राणघातक छ त भन्दाखेरि यसको प्राणघातकको यो जो भाइरुलेन्ट पनि घट्दै गएको छ जस्तो भाइरस त एउटाबाट अर्कोमा जाँदा म्युटेसन हुन्छ भनेको स्वरूप परिवर्तन प्रतिवृत्ति गर्दै जान्छ अनि त्यसको इन्फेक्टिभिटी भन्छ त्यो घट्दै गएको छ र त्यो भएर मोर्टालिटी पनि भनेको मृत्युदर पनि हाम्रोमा स्लोली घटिरहेछ तर एउटा दुःखको कुरा के छ भने हामी कहाँ जति पनि क्वारेन्टिनमा मृत्यु भएर यो बिचमा कोरोना भाइरसमा मृत्यु भने यङ मान्छेहरू मृत्यु भएको छन् किनभने ती एक्सपोज भए बढी होइन किनभने भारतबाट आए खाना पाएनन् पानी पनि पाएनन् अनि त्यसपछि मानसिक तनाव अनि त्यसपछि बस्ने ठाउँको उचित व्यवस्थापन त्यो कारणले गर्दाखेरि हो र त्यसलाई म्यानेज गर्न सक्यो भने हामी आत्तिनुपर्ने स्थिति म देख्दिनँ है ल कम्तीमा पनि डाक्टर साहबको यो सल्लाह अनुसार आदरणीय दर्शक महानुभावहरू उहाँ एउटा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ उहाँले नजिकबाट हेरिराख्नु भएको छ अध्ययन गर्नुभएको छ र उहाँकै भनाइअनुसार यहाँले पनि बुझ्नु भएको छ जसरी हामी आत्तिएका छौँ यो रूपमा आत्तिनु पर्ने अवस्था होइन र यसबाट सङ्क्रमित हुनबाट बच्नको लागि पनि हामीले आफ्नै तरिकाले पनि उपायहरू अपनाउन सकिन्छ भन्ने खालको भावना यहाँले व्यक्त गर्नुभयो यहाँले पनि सुन्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद अब फेरि म अर्को जिज्ञासा लिएर यहाँ आउँदैछु विशेष गरेर जनजीवनसँग प्रत्यक्ष तपाईको चाहिने महत्त्वपूर्ण स्वास्थ्य क्षेत्र अहिले निकै आलोचित हुन पुगेको छ अविश्वास क्रिएट भइरहेको छ जनतामा र अब यो जुन अविश्वास क्रिएट भइरहेको छ जनता जुन खालको एउटा यो स्वास्थ्य क्षेत्रप्रति निकै नकारात्मक भावना व्यक्त गर्न थाल्नु भएको छ यसको कमजोरी कहाँनिर भयो र यहाँले यो त्यो कमजोरीलाई सुधार यसरी गर्नुपर्छ यहाँ केही आइडिया छ त्यस्तो होइन यस्तो हो हजुर 11 गते लकडाउन भयो हेर्नुहोस् 11 गते भन्दा 10 गतेसम्म नेपालमा सबै अस्पतालहरू खुल्ला थिए हजुर सबै चिकित्सक स्वास्थ्य कर्मीहरू काममा थिए त्यति बेला कुनै पिपिई भन्ने जन्तु थिएन यो देशमा होइन थियो भने अपरेसन गर्दाखेरि उहाँहरूले लाउनुहुन्थ्यो र कुनै प्रोसिडर गर्दा डक्टरलाई लाउनुहुन्थ्यो होइन अपरेसन गर्दा ओभियसली पहिल्यैदेखि लाउनुहुन्थ्यो पिपिई होइन पिपिई भनेको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट उसको रोग मलाई पनि नसरोस् र मेरो रोग उसलाई पनि नसरोस् होइन र इन्फेक्सन पनि कन्ट्रोल होस् भनेर लगाउने गरिन्थ्यो तर जब लकडाउन भएपछि एउटा कृत्रिम कस्तो सिर्जना भयो भने यो कर्फ्यू लागेको जस्तो स्थिति सिर्जना भयो यति बेला आवश्यक पर्दा पनि अस्पताल जानु पनि हुँदैन होइन र डाक्टर र स्वास्थ्य कर्मीहरूले बिरामी हेर्नु पनि हुँदैन यो त यति भयावह छ कि अब रोग सरिहाल्छ हामी मरिहाल्छौँ भन्ने खालको एउटा भयो अनि त्यस बेला राज्यको कमजोरी कहाँनिर भयो भने राज्यको कमजोरी के हो भने राज्यले त्यति बेला चाहिँ स्टेक होल्डरहरूलाई प्राइभेट संस्थाका स्टेक होल्डरहरूलाई सरकारीका स्टेक होल्डरहरूलाई बोलाएर चाहिँ तपाईँहरूले इमर्जेन्सी सहितका सभाहरू चाहिँ क्लियरली राखिदिनुहोस् है गरिदिनुहोस् है स्वास्थ्य क्षेत्रको भनेर भन्नु पर्थ्यो नभने पनि गर्नु पर्थ्यो त्यहाँ गरिएन त्यो नगरिएको कारणले गर्दाखेरि म तपाईँलाई इक्जाम्पल दिन्छु वीर हस्पिटल धेरै लामो समयपछि खुल्यो त्रिवी शिक्षण अस्पताल धेरै लामो समयपछि खुल्यो होइन इभन इमर्जेन्सी बाहेक ओपिडी त अस्तिसम्म खुलेका थिएनन् बल्ल बल्ल खुलाउँदैछन् होइन भनेपछि मैले यो विषयमा त्यति बेला पनि मैले रेडियोमा पनि भने मैले टेलिभिजनमा पनि भने मैले युट्युबमा पनि भने त्यति बेला वास्तवमा हामी नडराउँ है हामी चाहिँ नि रोगसँग फाइट गर्दैछौँ हामी मानवसँग फाइट गर्दैनौँ यहाँ त सोसियल स्टिग्माको कुरा हो कोरोना लागेको मान्छेलाई तराईबाट कोही आयो ए कोरोना जोनबाट आयो भने त काठमाडौँमा डेराउँ भने डेराबाट सर्टिफिकेट लिएर न त तँलाई राख्दिनँ हेर्नुहोस् है अनि त्यसपछि जनप्रतिनिधिहरूलाई गाह्रो अनि आइसोलेसनमा राख भन्ने हस्पिटल राख भन्ने यो सोसियल स्टिगमा जनतामा त भयो नबुझेको मान्छेलाई बुझेको परिवार भने त स्वास्थ्य कर्मीहरू थिए नि त स्वास्थ्य कर्मीहरूले त हुँदैन है यो त गर्नु हुँदैन यो त अहिले त बिरामी पनि हेर्नु हुँदैन घाँटी पनि ओपन गरेर हेर्नु सरिहाल्छ होइन जस्तो घाँटी दुखिया मान्छेलाई घाँटी नदुखिकन औषधि लेख्न पर्ने आजको दिनसम्म त्यो विद्यमान छ भनेपछि हामी मानवताबाट अलिक चुकेका हौँ कि मलाई चाहिँ नि त्यो फिल भएको मैले त्यति बेला पनि भने होइन मैले फेसबुकमा ती स्ट्याटसहरू पनि लेखेँ तर कुरा के हो भन्दाखेरि हामीले वास्तवमा हामी आफू प्रोटेक्टिभ भएर सबै बिरामी त कोरोनाका हुँदैनन् नि त होइन मुटुको हार्ट एट्याक भएका बिरामी आउँछन् होइन सास फेर्न गाह्रो मुटुको हार्ट एट्याकले हुन्छ दमले सास फेर्न गाह्रो हुन्छ पिसाबको सङ्क्रमण भएर सेप्टिसिमिया भयो भने सास फेर्न गाह्रो हुन्छ होइन धेरै कुराले सास फेर्न गाह्रो हुन्छ अनि सास फेर्न गाह्रो भएको ज्वरो आएको बिरामी कोरोनाको क्याटेगोरीमा राखेर अहिले पनि त्यो विभेद गरिँदैछ त्यो विभेद भनेको भोलिसम्म रहिरह्यो भने यो हाम्रो स्वास्थ्य क्षेत्र धाराशायी हुने स्थितिमा छ तर के भने हामी जस्तो जिम्मेवार नागरिकले हामी जस्तो जिम्मेवार व्यक्तिहरूले चाहिँ के गर्नुपर्छ भने आफू प्रोटेक्सनमा रहेर
सर्भिस दिनुपर्छ। हिजोको समाचार सुन्नु भएन, एउटा स्टाफ नर्सले डेलिभरी गराउनलाई प्रसुति गृह जाँदाखेरि ब्लिडिङ भएर जाँदाखेरि यो त टेकु हस्पिटलको स्टाफ हो, यसलाई भर्ना लिनुहुन्न भन्ने समाचार बाहिर आयो होइन। भनेपछि हामी कुन ठाउँमा छौँ, हामी भनेपछि प्रसुति गृहले पछि माफी मागेको समाचार पनि आयो। वास्तवमा त्यो गर्नु हुँदैन होइन। अब पाटन हस्पिटलले कोरोना लागेकाले शल्यक्रिया गरेर निकाले पनि छन्, त्यति करेजियस काम पनि गरेका छन् होइन। भनेपछि सिक्काका दुईटै पाटा हुन्छन् होइन। हामीले के बुझ्नु पऱ्यो भने हामी स्वास्थ्य कर्मीहरू फ्रन्ट लाइनमा काम गर्ने मान्छे, हामी सुरक्षित भएर हामीले सेवा दिनैपर्छ होइन। जनताले बिरामी भएको बेला अस्पताल नगए कहाँ जाने, होइन कहाँ जाने। त्यस कारणले गर्दाखेरि जनताले उपचार पाउनु नैसर्गिक अधिकार हो, हामीले उपचार दिनुपर्छ र उपचार दिँदाखेरि सम्बन्धित स्टेक होल्डर संस्थाहरूले चाहिँ नि ती डाक्टरलाई चाहिने सामानहरू दिनुपर्छ। जस्तो सामान्य बिरामीहरूलाई N95 मास्कको कुरा भयो होइन, सर्जिकल ग्लोभ्सको कुरा भयो र गाउनको कुरा लाएर हेर्न सकिन्छ होइन। अपरेसन गर्नु पऱ्यो भने त्यसको छुट्टै प्रोटोकल छ होइन। FNAC गर्नु पऱ्यो अथवा बायोप्सी निकाल्नु पऱ्यो भने हेड सिल्ड लाउनु पर्ला, इन्टुबेट गर्नु पऱ्यो, मान्छे बचाउनलाई त्यो पाइप हाल्नु पऱ्यो, ट्युब राख्नु पऱ्यो भने त्यसको त्यस कारणले गर्दा सबै कुरा तलदेखि माथिसम्म सुरुमै लाएर बस्ने होइन। जस्तो कतिपय डाक्टरहरूले लगाएको फोटो हारेका छन् मैले देखेको छु होइन। वास्तवमा यो पढेर त्यत्रो 20औँ वर्ष पढ्दाखेरि पनि केही पनि बुझिन्छन् भने जस्तो। वास्तवमा सबभन्दा ठुलो कुरा के छ भने यो संस्कारको कुरा हुनु छ, दोस्रो कुरा मानवताको कुरा हुनुपर्छ होइन। मानवता र संस्कारै भएन भने त पढेर के अर्थ रहन्छ र नपढेको मान्छे पनि त ज्ञानी भएको छ नि त। हिजो गौतम बुद्ध पढ्दाखेरि त सर्टिफिकेट दिने सिस्टम थिएन के होइन, हामीले सब उहाँकै अनुसरण गरेका छौँ। भनेपछि के छ भने जनता नागरिक होइन यो मरिज बिरामीको र डाक्टरको बिचमा सुमधुर सम्बन्ध ल्याउने बेला अहिले छ। मैले भन्छु बिरामीले पनि अस्पताल जाँदाखेरि अनावश्यक रूपमा अस्पताल नगइदिने, आवश्यक पर्दाखेरि अस्पताल जाने, फेरि त्यसलाई नकोर्ने होइन मान्छेहरूले होइन। इमर्जेन्सी परेको खण्डमा इमर्जेन्सीमा जाने र यसलाई यथोचित व्यवस्थापन गर्न सकिएको खण्डमा यो अवसरको रूपमा पनि दिनुपर्छ। र यो कोभिड-19 को कारणले गर्दाखेरि स्वास्थ्य संस्थाहरूले आफूलाई परिमार्जित गर्ने मौका पाएका छन् जस्तो लाग्छ मलाई होइन। त्यो हुनु पऱ्यो र सम्बन्ध भने त दाजुभाइको सम्बन्ध, बिरामी डाक्टरको सम्बन्ध भने जहिले नै राम्रो हुनुपर्छ। यो राम्रो भएन भने चाहिँ तपाईँको दूरी पैदा हुँदै गइसकेपछि कन्फ्लिक्टका कुराहरू आउँछन्, चिकित्सकहरूले पिटाइ खाने कुरा आउँछन्। तर अहिले जनतालाई पनि मेरो आग्रह के, नागरिकलाई पनि के आग्रह भने यो बेलामा फ्रन्ट लाइनमा खटिएका चिकित्सा कर्मीहरू छन्, यिनलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ है। किनभने हेर्नुहोस् न, स्टाफ नर्सलाई घरबाट घरको परिवारले एक काम गर्न जा म पाल्छु तँलाई भन्ने स्थिति हुन्छ होइन। डाक्टरलाई पनि अहिले नगरौँ भोलिपर्सि गरौँला भन्ने हुन्छ, किन प्रोफेसन नै छोड्छु भन्ने पनि पाउँछ। तर के भने यो बेलामा यस्तो महामारीमा पनि काम गरिरहेछन् भनेपछि यो जस्तो अनावश्यक हुलुजुत गर्ने यो जस्तो समाचारमा आइरहेको नेपाल मेडिकल कलेजमा एउटा घटना घट्यो अस्ति होइन, उता रौतडमा अर्को घटना घट्यो, अर्को क्वारेन्टाइनमा पिटाइ खायो होइन। भनेपछि यो चाहिँ नि गरिदिनु भएन, उहाँहरू पनि संयमित हुनु पऱ्यो। यसका पनि प्रोसिडरहरू हुन्छन् र यो के छ भने उद्देश्य के छ भने बिरामीहरू आउँछन् निको बनाउने उद्देश्य हुन्छ, त्यो उद्देश्यको बिचमा कन्फ्लिक्ट भयो भने त नराम्रो हुन्छ नि त। त्यस कारणले यसलाई चाहिँ सुधार्नुपर्छ, यो मौका हो। र हामीले राज्यलाई पनि म के भन्न चाहन्छु भने यसपछि जस्तो इन्सुरेन्सको मोडल लगाएर हुन्छ कि अब जस्तो हामीसँग क्रय शक्ति छैन, हामीसँग पैसा छैन, उपचार ठुल्ठुलो गर्न गाह्रो छ, हामी अब देशभित्रै उपचार गर्नुपर्ने हुन्छ होइन, हामीसँग त्यो रिसोर्सेसहरू छ। त्यस कारणले गर्दाखेरि यो इन्सुरेन्सको मोडललाई पनि नेपाल सरकारले लागू गरेर भोलि लिएर गयो भने स्वास्थ्य निःशुल्क बनाउने लाइनमा पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यो बिरामी र डाक्टरको त सधैँ सुमधुर सम्बन्ध हुनुपर्छ भन्ने कुरामा म जोड दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, डाक्टर रमेशको भनाइ, रमेश ढकालको भनाइ अनुसार यहाँले सुन्नु पनि भएको छ। पहिला मानवता हो अनि त्यस पछाडि भाइरस हो, कोरोना भाइरस। भन्नुको अर्थ के भने पहिला मानवलाई बचाउनु पर्छ र भाइरसबाट, कोरोना भाइरसबाट तपाईँको त्रसित हुनुभन्दा पनि पहिला जीवन बचाउँ, त्यस पछाडि बल्ल जीवन बचेपछि धेरै कुराहरू हुन्छ। एउटा अर्को चाहिने यो समय भनेको डाक्टर र जनता बीच एउटा विश्वास कायम गर्ने चाहिने समय हो र सबै एक खालले सबै ठाउँबाट सबैजना समयमित हौँ र एउटाले अर्कोलाई विश्वास गर्नुपर्छ। किनकि विपत्तिबाट विजय प्राप्त गर्नको लागि सबैले सबैलाई सम्मान गर्नुपर्छ, सबैले सबैलाई के अरे विश्वास गर्नुपर्छ भन्ने खालका जुन उहाँले भावना व्यक्त गर्नुभयो, उहाँको भावनालाई हामी यस मिथिला नेपाल टेलिभिजनबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र फेरि म यहाँसँग जोडिएँ पुनः र अर्को मेरो जिज्ञासा लिएर आउँदैछु यहाँसँग। जस्तै डाक्टर रमेश, अहिले
स्वास्थ्य क्षेत्रमा हजुर यहाँले पनि देखिराख्नु भएको छ, एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ। स्वास्थ्य क्षेत्रमा एक खालको भ्रष्टाचारको कुराहरू आएको छ, सुनिएको छ, विभिन्न मिडियाहरूबाट यो कुराहरू आएको छ। र पहिला पनि स्वास्थ्य सामग्री खरिदमा जुन खालको एउटा भ्रष्टाचारको कुराहरू आयो र सरकारले त्यसलाई क्यान्सल गर्यो, रद्द गर्यो, रोक्यो पनि। र त्यस पछाडि फेरि सेनालाई चाहिँ नि यो के अरे स्वास्थ्य सामग्री खरिदमा एक खालको चाहिँ नि दियो, सेनालाई प्रयोग गरियो। सेनालाई प्रयोग गर्दाखेरि फेरि अहिले पनि भ्रष्टाचारका कुराहरू चाहिँ नि आइरहेका छन्। वास्तवमा एउटा यहाँ चाहिँ नि राष्ट्रिय हजुर चाहिँ नि चिकित्सक सङ्घको महासचिव पनि भएको हुनाले यहाँको जिम्मेवारी एक ठाउँमा छँदैछ। त्यसो भएको हुनाले वास्तवमा यो भएकै हो अथवा कुन मात्रामा भएको हो भ्रष्टाचार हुनु, यस्तो बेलामा भ्रष्टाचार हुनु त यो स्वयंमा यो साह्रै नराम्रो त हुँदै हो। र जुन खालले यो चाहिँ अब विभिन्न न्युजहरूले यसलाई उचालिराखेका छन् र यो कतिको उपयुक्त हो, यसको बारेमा यहाँको धारणा के छ? पक्कै पनि तपाईँको लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि हामी चिकित्सकहरूले पिपिईको कुरा उठायौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुरा, बजारबाट खरिद गर्न पर्यो, भेन्डर्सहरू बोलाइयो, भेन्डर्सहरू बोलाएपछि ल्याउने प्रक्रिया भयो, प्रक्रिया भएपछि आउनलाई ढिला भयो। अब किनभने हामी कहाँ बन्दैन थियो, पक्कै अर्को देशबाट ल्याउनु पर्थ्यो, तैपनि आयो। आउँदाखेरि यो भ्रष्टाचारजन्य कुराहरू आए। त्यो ओम्नी ग्रुपले दिएको थियो ठेक्का, त्यो उसले सडन अवधिमा सामान ल्याएन भनेर उसलाई तोडेर नेपाल आर्मीलाई दियो, त्यो G2G गरेर होइन। वास्तवमा त्यहाँनिर अलिकति इरर कहाँनिर देख्छु भने मैले इररै हो। भ्रष्टाचार भएको छ कि छैन त मैले यो निकाय मेरो हुँदा पनि होइन, एउटा कुरा। दोस्रो कुरा भ्रष्टाचार भएको छ भने छानबिन गर्नु पर्यो, छानबिन गर्ने निकायहरू छन्, तिनले छानबिन गर्नुपर्छ र दोषीलाई कारवाही गर्नुपर्छ। जो जनताको नैसर्गिक अधिकारको करको पैसामा दुरुपयोग गर्न पाइँदैन। र कुरा के भन्दाखेरि स्वास्थ्य सेवा विभागले जुन टेन्डर गरेर निकालिसकेपछि त्यो टेन्डरको प्रक्रियालाई अगाडि बढाएर त्यसैलाई दिनु पर्थ्यो। त्यो प्रक्रियामा सामान नआएको भए फेरि अर्को टेन्डर प्रक्रिया ग्लोबल टेन्डर गरेर फेरि ल्याउनु पर्थ्यो। तर आर्मीको एउटा निश्चित कामहरू हुन्छ नि त, त्यो कामहरू भन्दा बाहिर आर्मीले अब बिजनेस व्यापारमा जानु भने चाहिँ मेरो पर्सनल भ्यूमा त्यो राम्रो कुरा होइन। किनभने नेपाल आर्मीको एउटा म्यान्डेट होला उसले गर्ने होइन त्यो काम, त्योभन्दा डेभिएट भएर व्यापार बिजनेस बाटो बनाउने उता यो दिइरहेको छ। 3-4 साल अगाडिदेखि यो काम भइरहेको छ। यो चाहिँ मेरो पर्सनली र सङ्गठनको हिसाब किताबले मैले के भन्छु भने यो डेभिएसन भएको हो, वास्तवमा त्योतिर जानु हुँदैन थियो भन्ने मेरो विचार। अब किनभने अहिले उठिरहेछन् कुरा बजारमा, तपाईँ यही भ्रष्टाचारको कुरालाई म जोड्छु। त्यो N95 मास्क बजारमा 250 प्लस भ्याटमा पाइन्छ आम उपभोक्ताले, तर आर्मीले 500 रुपियाँमा किन्यो भनेर न्युजमा आइरहेछ। यदि त्यो हो भने त त्यो अब हुन त क्वालिटीका कुरा पनि होलान् होइन, किनभने सामानको त मूल्य फरक हुन्छ नि त, त्यो कुरा पनि हेर्नु पर्ला। तर अवश्य पनि छानबिन गर्ने निकायले छानबिन गर्नु पर्यो, जनतालाई यो कुराको जानकारी चाहियो, यो पक्का। किनभने होइन एउटा कुरा त्यो, त्यही कारणले गर्दाखेरि जनताहरू आन्दोलित भए हेर्नुहोस् होइन। पिसिआरको कुरामा पनि कन्फ्युजन भएर मान्छेलाई पिसिआर मोर पिसिआर भनिरहेछन् उनीहरूले होइन। अनि त्यसपछि प्रधानमन्त्रीका अभिव्यक्तिहरूले पनि कतिपय कुराहरूलाई अलिकति मजल गरे हो कि होइन। उहाँले यो बेला छ, यो सबै मिलेर कोभिड-19 को विरुद्ध लड्नुपर्छ भनेर भन्नुभयो, तर छानबिन पनि त समय आएपछि हुन्छन् नि, त्यो कुरालाई पनि अलिकति राम्रोसँग एड्रेस गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो होइन। त्यो भएको भएर जुन भ्रष्टाचारका कुराहरू आएका छन्, यदि साँच्चै यो बेलामा यस्तो महामारीको बेलामा पनि भ्रष्टाचार गरेको छ भने चाहिँ त्यो कानुनमा त दण्डनीय हुनुपर्छ र भोलि समाजबाट बहिष्कृत हुनुपर्छ, त्यो पक्कै पनि होइन। त्यसको निकायहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर होइन सतर्कता केन्द्रहरू छन्, उहाँहरू क्रियाशील हुनु पर्यो, एक नम्बर कुरा। दोस्रो कुरा, यदि साँच्चै हो रहेछ भने त हिसाब किताब पनि क्लियर त दिनु पऱ्यो नि त। जस्तो 10 अर्ब खर्च भयो भनेर फेसबुकका वालहरूमा धेरै मान्छेहरूले खर्च त हुन्छ डेफिनेटली, फेरि महँगो पनि होला सामान अहिले पाइँदैन होइन। जस्तो पेट्रोलको सर्टेज भयो भने हामीले पेट्रोल किन्न ब्ल्याकमै किन्छौँ होइन, त्यो किन मैले पनि किनेँ होला होइन। भनेपछि त्यस्तो हुन्छ। तर के हो भने कति हदसम्म भयो, कसरी भयो, त्यसको ट्रान्सपेरेन्सी जनताले जान्न चाहन्छन्। जनतालाई त सुसूचित गर्नुपर्छ र डेमोक्रेसीको यो एक्सर्साइज भनेकै यही नै हो। जनताले आवाज उठाउँछन्, राज्यले त्यसलाई एड्रेस गर्दै जानुपर्छ, जनआकाङ्क्षा अनुसार काम गर्दै जानुपर्छ, त्यो राज्यको दायित्वभित्र पर्छ। र यो भ्रष्टाचार भएको छ भने छानबिन हुनुपर्छ र यदि दोषी छ भने दोषीलाई कारवाही जनताको अगाडि ल्याएर गर्नुपर्छ। पक्कै पनि जुन डाक्टर रमेशको भनाइ अनुसार, जस्तै जुन एउटा स्वास्थ्य विभागले जुन प्रक्रियामा स्वास्थ्य सामग्री खरिद गरेको थियो भन्नाले बरु त्यस्तै खालको अर्को निकायमा दिँदाखेरिमा राम्रो हुन्थ्यो। जुन सेनामा जुन तरिकाले गयो यो चाहिँ त्यति उपयुक्त होइन नि। अनि सिम्पल कुरा छ नि, हेर्नु न, नेपाल आर्मी भनेको हाम्रो सुरक्षासँग सम्बन्धित कुरा काम गर्ने एउटा अर्गनाइजेसन हो। नेसनल इन्ट्रेस्ट त उसको अर्कै छ नि त। व्यापार
नेपाल त नेसनल इन्ट्रेस्ट होइन होला होइन G2G गर्दाखेरि पनि वाणिज्य विभागले ल्याउनु पर्थ्यो होला होइन त्यो त नेपाल आर्मीले ल्याउने होइन होला मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो माइबी रङ म गलत पनि हुनसक्छु तर मैले बुझेअनुसार मेरो विद्यार्थी भाइ अनुसार मलाई चाहिँ त्यो होइन नेपाल आर्मीले चाहिँ नि यस्ता क्रियाकलापमा हात हाल्नुहुन्छ भन्ने मलाई लाग्दैन नेपाल आर्मीको छुट्टै विशेष गरेर मैले यहाँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएर स्वास्थ्यकै सामग्री गरेर अब जस्तो स्वास्थ्य सेवा विभागले टेन्डर गर्यो टाइममा आएन टाइममा आयो भने रिटेन्डर गरेर फेरि जानु पर्थ्यो त्यो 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 एकदम बाटो थियो त्यहाँ गडबडी भएको थियो भने त्यहाँ छानबिन गर्ने निकायहरू छन् नि त होइन नेपाल सरकारमा त्यत्रै अङ्गहरू छन् छानबिन गर्ने निकायहरू छन् मोनिटरिङ गर्ने निकायहरू छन् कारबाही गर्ने निकायहरू पनि छन् होइन मन्त्री परिषद आफै छ संसद छ भनेपछि त यहाँ लुकाएर लुक्ने कुरै छैन नि त आज नभए त 1 वर्षपछि त पत्तो लागिहाल्छ त अनि भ्रष्टाचार गरेको छ भने त त्यस कारण कारबाही गर्नु पर्यो तर नेपाल आर्मीलाई दिने कुरा त म त स्ट्रङली यो यसको विरुद्धमा हो भन्नाले यो यहाँको भनाइ अनुसार पनि यो उपयुक्त छैन थिएन हजुर अब मैले डाक्टर रमेशसँग फेरि अर्को विशेष गरेर यहाँ एउटा अस्पताल निजी अस्पतालको यहाँ निर्देशक पनि हुनुहुन्छ अब यो अलिकति यहाँलाई चाहिँ अप्रिय पनि लाग्न सक्छ एक्ज्याक्टली जस्तै निजी क्षेत्रद्वारा सञ्चालित तपाईको चाहिँ नि स्वास्थ्य केन्द्रहरू भनौँ अथवा अस्पतालहरूले यो विपत्तिको बेलामा सहयोग गरेनन् सहानुभूति देखाएनन् भन्ने खालका प्रशस्त गुनासाहरू पनि आएका थिए र अहिले पनि लगभग आएका पनि छन् अझै पनि छन् र यदि यसमा सत्यता के कस्तो छ यहाँ एउटा जिम्मेवार एउटा चाहिँ नि के अरे MDAN को चाहिँ नि यहाँ महासचिव पनि हुनुहुन्छ एउटा जिम्मेवार व्यक्ति त्यताको पनि एउटा रेफरेन्स मैले लिएँ यहाँलाई अनि अर्को चाहिँ नि यो विपत्तिमा चाहिँ सबैको एउटै स्वर र विपत्तिलाई जित्नको लागि सबै एकजुट हुनुपर्ने होइन र भने एक्ज्याक्टली यो के छ भने सुरुमा मैले भने नि मैले पुरानै कुरा दोहोऱ्याएँ तपाईँको लकडाउनको अघिल्लो दिनसम्म चाहिँ सबै बिरामीमा पुरानै छैन आरामले बियर फुडले सामान्य हेरे डाक्टरहरूले भोलिपल्टपट्टिबाट कर्फ्यू लागे जस्तो भयो डाक्टरहरू अस्पताल पनि नजाने अनि बिरामी पनि कतिपय इमर्जेन्सीमा गएको बिरामी ज्वरो आएको बिरामीहरू फर्काइने र प्राइभेट हस्पिटलहरूलाई त्यति बेला ठुलै चार्ज लाग्यो फेसबुकका वालका भित्ताहरू भरिए वास्तवमा यस्तो बेलामा पनि गरेन नाफामुखी भए नाफाखोरहरू भए यस्तो भयो उस्तो भयो भनियो वास्तवमा त्यसमा आंशिक सत्यता छ मैले लुकाउने कुरै छैन किनभने कतिपय नेपालका ठुला कर्पोरेट लेभलका हस्पिटलहरू त्यति बेला बन्द गरिए सर्भिस दिएनन् नदेखियो सँगसँगै सरकारी लेभलका अस्पतालले पनि दिएनन् हेर्नुहोस् अनि सँगसँगै जोडेर आउनु पर्थ्यो कुरा चाहिँ प्राइभेटलाई मात्र हिट पनि भयो एउटा अनि दोस्रो कुरा कतिपय अस्पतालले त्यति बेला चाहिँ सञ्चालन पनि गरे तिनका न्युज चाहिँ फेरि आएनन् हेर्नुहोस् अनि कतिपय जस्तो नेपाल हाम्रो देशमा गणतन्त्र नेपालमा तपाईँको पूर्वमा मेचीदेखि पश्चिममा कालीसम्मका तराई लेभलका र यो माउन्टेन लेभलमा धेरै जस्तो अस्पतालहरू छन् होइन पपुलेसनको सङ्ख्या तराईमा बढी छ त्यसपछि माउन्टेनमा बढी छ हिमालमा कम छ होइन अब हामीले आशा गर्ने के कति बेला त भन्दाखेरि यस्तै बेलामा हो नि त यस्तै बेलामा आशा गर्ने यस्तै बेलामा सर्भिस पाइएन भने त मान्छेलाई त काम लाग्दैन त अनि अप्ठ्यारोमा साथी भएन भने कुनै बेलाको साथी काम लाग्छ भने जस्तै अब त्यसबेला त्यसको लगत्तै सञ्चार माध्यममा न्युजहरू आइसकेपछि प्राइभेट स्टेक होल्डरहरू पनि एकजुट भए म पनि त्यो स्टेक होल्डरको मिटिङमा पनि गएँ अनि मैले पनि त्यहाँ कुरा राखेँ तपाईँहरूले एटलिस्ट दिनभरि सर्भिस दिन सकिँदैन किनभने लकडाउनको कारणले बिरामीहरू आउने समस्या छ इमर्जेन्सी सर्भिस 24 आवर दिनै पर्यो र ओपिडीका लेभलहरू छुट्याएर भने पनि दिन सुरु गर्नुहोस् भनिसकेपछि मैले एउटा युट्युबमा राखेर एकचोटि मैले हेल्थ पोस्ट नेपालमा सम्भवतः मैले ठुलै अन्तर्वार्ता दिएँ त्यसपछि अनि मलाई काठमाडौँ बाहिरका साथीहरूले जुम्लाबाट अनि त्यसपछि अन्तरबाट मलाई फोन गर्नु काठमाडौँमा हस्पिटल बन्द छन् है स्टिल भनेर त्यो खबर आयो भनेपछि अनभिज्ञ रहेछन् काठमाडौँ वास्तवमा हस्पिटलहरू 1 महिना लगभग धेरै हस्पिटलहरू बन्द भए भनेको सामान्य 4 जना राखेर इमर्जेन्सी सर्भिसेस दिने अरू सबै सर्भिसेसहरू बन्द गरे आजका दिनसम्म पनि तपाईँको आँखाका सर्भिसेसहरू इमर्जेन्सी सर्भिसेस बाहेक दाँतका सर्भिसेसहरू खुलेका छैनन् र त्यसमा चाहिँ अलिकति रिस्क फ्याक्टर पनि बढी भएको भएर पनि भनियो र कतिपय चाहिँ डाक्टरहरूले दिने डाक्टरहरूले सर्भिसेस पनि दिनुभयो होइन त्यो चाहिँ समस्या भएकै हो र हामीले स्वीकार्नुपर्छ वास्तवमा प्राइभेट मात्र होइन सरकारीले पनि त्यति बेला चाहिँ आनाकानी गरे जनताले आफ्नो नैसर्गिक अधिकारको हनन भएको अनुभूति गरे हुन् र त्यसको ज्वलन्त उदाहरण के थियो भने लकडाउनको बेलामा तपाईँको 59 जना चैत महिनाको मात्र कुरा गर्छु म 76 चैतको 59 जना गर्भवती महिलाहरू मृत्यु
हुन बाध्य हुनु पर्यो त्यो वास्तवमा डेटामै आएको छ होइन भनेपछि यो स्थिति मैले त्यति बेला कोभिड-19सँग रिलेटेड बिरामीहरू एउटा हुन् र नन कोभिड भएका बिरामीहरूले चाहिँ उपचार पाउनुपर्छ यो चाहिँ हामीले पनि त्यसलाई सच्याएर लिएर जानुपर्छ र हिजो जुन गल्ती भयो अब त्यो गल्ती हुनु हुँदैन भन्ने पक्षमा छु म होइन मेरो हस्पिटलको कुरामा पर्सनली कुरा गर्नुहुन्छ नि मैले त नगरपालिकासँग मिलेर काम गरेँ त्यति बेला अहिले पनि नगरपालिकासँग मिलेरै काम गरिरहेको छु र अत्यावश्यक सेवाहरू सुरुका दिनदेखि नै थियो ओपिडी पनि हामीले एक दिन पनि बन्द गरेनौँ एक दिन पनि बन्द गरेनौँ म आफै पहिला बिरामी हेरिसकेपछि मेरो कर्मचारीहरूको मनोबल पनि बढ्यो होइन अरू डाक्टर साहबहरूले पनि भयङ्कर सपोर्ट गर्नुभयो र त्यसरी काम गऱ्यौँ काम भइरहेछ भन्नाले यहाँ जुन हस्पिटलमा कार्यरत हुनुहुन्छ त्यो कुनै पनि बेला बन्द भएन सर्भिस लिने मान्छेहरूलाई हजुरले यो ऱ्यान्डम सेलेक्सन गरेर त्यहाँबाट कम्युनिटीमा गएर सोद्धाखेरि हुन्छ कति सर्भिसेस आयो हाम्रा डाटाहरू हेरे हुन्छ हाम्रा ओपिडीका रजिस्ट्रेसन बुकहरू हेरे हुन्छ सबै कम्प्युटराइज डिजिटल फर्मेटमा छन् त्यो हेर्दा थाहा भयो भनेपछि गर्नेले अरूले के गरे मैले मात्र भने काठमाडौँ मेडिकल कलेजले नि बन्द गरेन सबभन्दा बढी प्रशंसा कमाएको ठुलो हस्पिटल त्यो हाम्रो भन्दा म त पढेकै कलेज हो त्यो त्यसले पनि बन्द गरेन तर अरू मेडिकल कलेज कतिपय काठमाडौँकै 2-3 मेडिकल कलेजहरू बन्द भयो इभन सरकार नियन्त्रित अस्पतालहरूको ओपिडी 1 महिनापछि चल्यो के सबभन्दा दुःखको कुरा त्यहाँनिर हो कि हो अब ठिक छ यहाँले यो कुरा ल्याउनु भयो अब यहाँले ठ्याक्कै यहाँले एउटा उच्चारण गर्नुभयो जुन सुत्केरी महिलाहरूको होइन जुन यो चैत महिनामै 59 जना सुत्केरी महिलाहरूको डेथ भयो भन्ने अब यहाँ योसँग मैले सानो जिज्ञासा जस्तै हिजो अस्ति एउटा यो न्युज पेपरहरूले के लेखिराखेका थिए भने स्वास्थ्य विभाग अथवा चाहिँ स्वास्थ्य मन्त्रालयमा छुट्याइएको बजेट चाहिँ नि फ्रिज हुने औषधि नकिनिने र सुत्केरी महिलाहरू ब्लिडिङ भएर तपाईँको चाहिँ मृत्यु हुनेको सङ्ख्या निकै बढेको कुरा देखाइएको छ र बजेट खर्च नभएको मात्रै होइन त्यो बजेट औषधि खरिदमा प्रयोग नै भएन अनि अर्को चाहिँ नि औषधि जुन खरिद भएको औषधि पनि डेट अफ भएर गयो तर त्यो जुन एउटा निडी प्लेस हुन्छ नि त्यो प्लेसमा पुगेन भन्ने खालका निकै भएका छन् अब यहाँ पनि यहाँ एउटा जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ एउटा डाक्टरहरूको एसोसिएसनसँग यहाँ आबद्ध पनि हुनुहुन्छ त्यसको महासचिव पनि हुनुहुन्छ यहाँ अब यस्तो अवस्था आउनु भनेको त यो अत्यन्तै यो चाहिँ एउटा पीडादायक कुरा एकदम एक्ज्याक्टली कस्तो छ भने हाम्रो ब्युरोक्रेटिक च्यानल जुन छ नि यो स्वास्थ्यमा मात्र होइन सबै कुरामा हाम्रो त 25-30% म्याक्सिमम खर्च भयो भने 27-28% खर्च हुँदो रहेछ टोटल बजेटको के अनि त्यो पनि लास्ट आवरमा खर्च हुने होइन त्यसले गर्दाखेरि यो क्राइटेरिया मिट नहुने कि तपाईँको जति बजेट 100% बजेट एलोकेट गरेको हुन्छ अनि बजेट खर्च गर्न नसक्ने जुन सामर्थ्य नभएको भनेर भन्छु मैले किनभने बजेट खर्च गर्न नसक्नु भने त सामर्थ्य नभएको योजना नभएको हो नि त भएका योजनाहरू कार्यान्वयन गर्न नसक्नु भनेपछि त्यो चाहिँ दुःखदायी पीडा नै हो यो पटक त अब कोरोनाको कारणले गर्दाखेरि नीति तथा कार्यक्रममा बजेट बढेर आएको छ होइन नयाँ कुराहरू आएका छन् होइन त्यसलाई एड्रेस गर्न मैले अघिल्लो पटक पनि एउटा टेलिभिजन इन्टरभ्यूमा भनेको थिएँ मैले हाम्रो ब्युरोक्रेसी र हाम्रो नेतृत्वले त ल्यायो अब ब्युरोक्रेसीले त्यसले कार्यान्वयनमा ल्याउन सकेन भने यो जतिसुकै राम्रो भए पनि केही हुनेवाला छैन भनेर मैले भनेको थिएँ त्यति बेला पनि जस्तो अहिले जस्तो ट्रपिकल मेडिसिनको सन्दर्भमा जस्तो महामारी आयो महामारीको कारणले गर्दाखेरि स्वरा रोग अस्पताल 300 बेडको काठमाडौँमा होइन सेन्टरमा अनि अरू प्रत्येक प्रान्तमा 100 बेडको बनाउने भनेर बजेट एलोकेसन भएको छ अब यो बजेट एलोकेसन भएपछि काम गर्न सकिएन भने त यसको उपदेशता हुनु अर्थ भएन होइन त्यस कारणले गर्दाखेरि जस्तो स्वास्थ्य सेवा विभागलाई खारेज गरेर नेसनल सेन्टर फर डिजिज कन्ट्रोल बनाउने भनिएको छ होइन त्यसको साउन 1 गतेदेखि त्यसको काम खाका खोरिएन भने त भोलि अर्को साल पनि हामी यही कुरामा बहस गरिरहेको हुन्छौँ होइन भनेपछि यसलाई चाहिँ ब्युरोक्रेटिक लेभलबाट पनि एक्जिक्युसनमा लानु पर्यो यो काम कार्यान्वयनमा लाने त ब्युरोक्रेटिक कर्मचारी तन्त्र नै हो नि कर्मचारी तन्त्रले नै यसलाई ध्यान दिन पर्यो अर्को कुरा के हो भने जसले नीति बनाएर ल्याएको छ उसले पनि त्यो कर्मचारी तन्त्रलाई चलाउनु पर्यो होइन गर्नु पर्यो त्यस कारणले गर्दाखेरि जस्तो हजुरले भनेको कुरामा जस्तो डेट एक्सपायर भएका औषधिहरू होइन अनि औषधि भएर पनि नपाएका घटनाहरू छिटपुट देखिएका छन् नदेखिएका होइन यो चाहिँ हाम्रो संयन्त्रको र कोअर्डिनेसनको अभावको कारणले यस्ता घटनाहरू घट्ने गर्छन् वास्तवमा यस्ता घटनाहरू कहिले पनि घट्नु हुँदैन थियो होइन त्यो चाहिँ दुःखदायी कुराहरू हुन् पक्कै पनि हामीलाई पनि त्यस्तो लागिरहेको छ र कम्तीमा पनि किनेको औषधि प्रयोग भइदिए हुन्थ्यो छुट्याइएको बजेटको म्याक्सिमम उपयोग गर्न सकेको भए थियो कम्ती मान्छेको मानव जीवन बच्थ्यो त्यस कारणले
त्यसलाई चाहिँ नि अलिकति संवेदनशील भइदियो हुन्थ्यो भन्ने हाम्रो यस मिथिला नेपाली टेलिभिजनबाट हामी आम जनतामा पनि राख्छौँ र जनताले पनि यसको लागि दबाब सिर्जना गर्नुपर्छ। विशेष गरेर नेपालको ब्युरोक्र्याट, यहाँले पनि भन्नुभयो, नेपालको ब्युरोक्र्याटले सही ढङ्गले जनताको लागि काम गरेको छैन। जवाबदेहिता कम भयो कि भन्ने लाग्छ होइन, जुनसुकै सेक्टरमा, स्वास्थ्यको सेक्टरमा मात्र होइन, पुल बनाउने कुरामा पनि भन्नुहुन्छ, निर्माणको कुरामा भन्नुहुन्छ होइन, अब शान्ति सुरक्षाको कुरामा पनि भन्नुहुन्छ होइन, अब न्याय दिने कुरामा पनि भन्नुहुन्छ। यो कन्फ्लिक्टहरू आइरहेछन् नि त, यो कन्फ्लिक्टहरू चाहिँ आउनुहुन्न। हुन त कन्फ्लिक्ट आइसकेपछि बन्दै जाने हो होइन, तर के भन्दाखेरि अलिकति जवाबदेहिता चाहिँ अलिक कम हो कि त्यो चाहिँ नेपाली, मेरो मात्र कुरा होइन, यो नेपाली जनताको तर्फबाट मैले भन्नुपर्ने हुन्छ। यहाँ जवाबदेहिता चाहिँ कर्मचारी तन्त्रमा अलिकति कम हो कि। मैले फेरि कर्मचारीको तन्त्रहरू खराब छ, यस्तो छ, उस्तो छ भन्न खोजिनँ होइन। दे आर गुड, दे आर डुइङ द वर्क होइन, उनीहरू काम गरिरहेछन्। तर के भन्दाखेरि त्योभन्दा हाम्रो अपेक्षा अनुसार काम गर्न सकिया छैनन् र भएको बजेट पनि खर्च गर्न सकिया छैन भनेपछि त्यो चाहिँ दोष छ उहाँहरूलाई। पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, हामीले पनि मिथिला नेपाली टेलिभिजन मार्फत यहाँलाई आग्रह गर्छौँ भनेदेखि कम्तीमा पनि कर्मचारी तन्त्र, विशेष गरेर ब्युरोक्रेसीको पनि उच्च तहको जुन व्यक्तित्वहरू हुनुहुन्छ अथवा सर्भिस होल्डर हुनुहुन्छ, उहाँहरूले जनताकै पसिनाबाट तिरेको करबाट तलब खाने हो तपाईँहरू। त्यसो भएको हुनाले कम्तीमा पनि जनताको लागि छुट्याइएको, विकासको लागि छुट्याइएको जुन रकम हुन्छ त्यो रकम प्रयोग गर्न नसक्नु तपाईँहरूको नालायकीपन हो। र अब जनताले तपाईँहरूलाई छोड्नेवाला छैनन्, किनकि यहाँहरूले आफ्नो सेवा सुविधातिर मात्रै कन्सन्ट्रेट होइन, जनताले तिरेको करबाट खाएको जुन यहाँले चाहिँ तलब खानुभएको छ, त्यसो भएको हुनाले जनताप्रति उत्तरदायी हुनु पर्यो र छुट्याइएको बजेटलाई पूर्ण रूपमा प्रयोग गर्नको लागि यहाँहरूले तल्लिनु पर्यो। यदि कहीँनिर कमी कमजोरीहरू छन् भने यो यहाँहरूले बुझ्ने कुराहरू, यो जनताले बुझ्दैनन् यस्ता कुराहरू। त्यसो भएको हुनाले ती कमी कमजोरीहरू सच्याइयोस् र यो मुलुकलाई समृद्ध नेपाल, सुखी नेपाली यदि परिकल्पनालाई पुरा गर्ने हो भने यहाँहरू जिम्मेवार बन्नै पर्छ। र यति भन्दै मैले फेरि डाक्टर रमेशसँग म अहिले फेरि यहाँसँग जोडिएँ। र डाक्टर साहब, जस्तै अहिले के देखिएको छ भन्दाखेरि हामी अलिकति यो कोरोना पेन्डामिकतिरै हामी चाहिँ कन्सन्ट्रेट छौँ र नेपालमा विभिन्न व्यक्ति अथवा समूहहरूद्वारा कोरोना विरुद्धको खोप औषधिको रिसर्च चाहिँ गरिराखेको र हामी चाहिँ एकदम नजिक पुगिराखेको चाहिँ दाबी पनि आइराखेका छन्। अब यहाँ चाहिँ विशेष गरेर त्यही क्षेत्रको स्वास्थ्य क्षेत्रकै एउटा जिम्मेवार व्यक्तित्वको नाताले उहाँहरूले गरिराखेको जुन दाबीमा सत्यता कतिको छ, जुन उहाँहरूले एउटा चाहिँ त्यसको केमिकल समायोजनको कुराहरू पनि ल्याइराख्नु भएको छ, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ र सत्यता कतिको छ, यसको बारेमा पनि यहाँले राखिदिनुहोस् न। अवश्य पनि यो के छ भने हामीले सुरुमा कुरा गरेँ, फर्स्टमा कुरा के गरेका थियौँ भने कोरोना भाइरसलाई जित्ने भनेको दुईवटा कुरा हो। एउटा लाग्न नदिने हो, अर्को त खोप हो होइन। खोप बनाउनु पर्छ होइन, खोप बनाउनलाई विभिन्न इन्स्टिच्युटहरू लागि परेका छन्, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा। अनि हाम्रोमा पनि नेपाल हेल्थ रिसर्च काउन्सिल पनि लागेको छ, त्यसमा आंशिक सत्यता छ, तर फ्रुटफुल भइसकेका छैन। र एलोप्याथिक मेडिसिनले चाहिँ रिसर्चमा हाम्रो देशको कन्टेक्स्टमा भन्दाखेरि त्यो पनि रिसर्च गरेका छैन। आयुर्वेदिक साइन्सले चाहिँ गरिरहेको छ र त्यो हेल्थ रिसर्च काउन्सिलले त्यसलाई अनुमति दिएको छ, मैले त्यो सूचना पाएको छु। र के भने जस्तो हामीले रिसर्चै गर्न नसक्ने र खोपै बनाउन नसक्ने भन्ने होइन। जस्तो सर्वदंशको खोप हामीले बनाउँछौँ नि होइन, भनेपछि यसको पनि बनाउन सक्छौँ। यसको मोडालिटी के हुन्छ भने कोरोना सङ्क्रमित व्यक्तिबाट हामीले भाइरसलाई कल्चर गर्नुपर्ने हुन्छ र त्यो भाइरसलाई मार्नको लागि त्यसको एन्टिबडी फर्मेसन हुन्छ। हामीले खोप बनाउने भनेको चाहिँ एन्टिबडी इन्जेक्ट गर्ने हो होइन। एन्टिबडी इन्जेक्ट गरिसकेपछि कुनै रोग, त्यो कोरोना सम्बन्धित रोग आयो भने त्यो शरीरले त्यो एन्टिबडीले त्यसलाई गरेर फाइट गर्छ, निदान गर्छ होइन। त्यो ढङ्गको कुरा हो। र अहिले नेपालमा मैले पनि सुनेको छु, मैले पनि तपाईँले जस्तो एउटा आधिकारिकता भनेको हेल्थ रिसर्च काउन्सिलबाट अस्ति एउटा मेसेज आएको थियो, मलाई खबर आएको थियो कि हामी पनि गर्दैछौँ है यो भने, त्यो अगाडि बढेको छ तर त्यो पुष्टि भइसकेको छैन र त्यसमा वर्कआउट मात्र भइरहेको हो होइन। जस्तो एलोप्याथिक मेडिसिनबाट चाहिँ भएको छैन नेपालमा। जस्तो अरू कन्ट्रीहरूमा जस्तो अस्ट्रेलियाले त्यो काम सुरु गरेको छ, चाइनाले इभन सुरु गरेको छ, CDC भन्छ, सेन्ट्रल फर डिजिज कन्ट्रोल, अमेरिकामा एलोप्याथिक हिसाबले त्यसको जुन हुन्छ। जस्तो अहिले बजारमा हल्ला चलिरहेको छ, गुर्जोको के खायो भने हुन्छ, यो खायो भने हुन्छ, त्यो खायो भने। अझै प्रधानमन्त्रीले पनि भन्नु हो होइन, जिरा ज्वानो पानी खाने, बेसार खाने। वास्तवमा यस्तो कुरा छ कि
कतिपय कुरा स्पिरिचुअल ढङ्गले भन्दाखेरि त्यसको तथ्य चाहिँ रहन यी कुराहरूमा। तर के भने रुगा लाग्दाखेरि हामी तातो पानी सेवन गर्छौँ, त्यो पहिलेदेखि हो होइन। जिरा पानी खान्छौँ, यो बेसार पानी किन त्यसमा एन्टिअक्सिडेन्ट एउटा क्यापासिटी हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई सन्चो हुन्छ, खान्छौँ। हामी रुगा लाग्यो भने आइसक्रिम खान्छौँ, तर वेस्टर्न कन्ट्रीमा रुगा लाग्यो भने पनि आइसक्रिम खान्छ कि होइन। भनेपछि हामीमा चाहिँ के छ भने हाम्रो स्पिरिचुअल कुरा, हाम्रो पौराणिक कुराहरू छन्, कतिपय कुरा हाम्रा संस्कृतिका कुराहरू छन्, तिनले पनि हामीलाई रोगसँग लड्ने क्षमता डेभलप गरेको छ। तर त्यसको के भने अथेन्टिकेटेड प्रमाणहरू छैनन्। अनि त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री लेभलबाट जुन भनियो जनताको लेभलमा भनेको कुरामा त्यो म त्यसलाई नकार्दिनँ, तर त्यसको प्रमाणहरू चाहिँ छैनन्। जस्तो त्यसले रोग प्रतिरोधक क्षमता डेभलप गर्छ भनेर भन्न त रिसर्च आर्टिकल पब्लिस हुनु पर्यो, त्यो त पब्लिस भएको छैन। अनि ती कुराहरू चाहिँ अलिकति कन्ट्रोभर्सियल पनि छन्। र नेपालमा जुन गतिविधि भएको छ भाइरस भ्याक्सिन बनाउनको लागि, त्यो निकै नै सकारात्मक कुरा हो। यदि त्यो हो भने हामी भ्याक्सिन बनाएर हामीले ट्रायल गरेर त्यो पास गर्न सक्यौँ भने एक त हामी सुरक्षित भयौँ, दोस्रो कुरा कमर्सियल्ली हामीले निकाल्न सक्यौँ भने हामीले त्यो बेच्न पाउँछौँ, अर्थोपार्जन पनि हुन्छ, त्यो राम्रै कुरा हो। अनि त्यसको लागि त लाग्नुपर्छ, रिसर्चमा पैसा खर्च गर्नुपर्छ भन्ने मान्छे हो। अनि यहाँको एउटा यहाँ जिम्मेवार व्यक्तित्व मैले पटक पटक जिम्मेवार भनिरहेको किनभने यहाँ जिम्मेवारीमै हुनुहुन्छ। जस्तै केही व्यक्तित्वहरूबाट सरकारले सपोर्ट नगरेको भन्ने खालको पनि कुरा आएको छ। यहाँ एउटा मेडिकल चाहिने के अरे राष्ट्रिय यो चिकित्सा सङ्घको महासचिव पनि भएको हुनाले अब यदि नागरिकले यो कार्यमा यदि तत्परता देखाउँछ र सत्यको नजिक छ भने राज्यले त त्यसलाई सपोर्ट गर्नुपर्ने होइन र? होइन, यस्तो छ कुरा के छ भने नकारात्मकता भन्ने कुरा कति बेला आउँछ भने मान्छेहरूले खोजेको कुरा पाएन भने नकारात्मक सन्देशतिर जान्छ। जस्तो हामी एउटा लामो लकडाउन भयो, लकडाउनको पीडाको कारणले मानिसहरू घरमा कोचिएर बसेको, दिमागमा धेरै अस्थिर हुन्छ नि त। अस्थिर भएपछि धेरै आइडियाहरू जेनेरेट हुन्छ कि मान्छेको कि होइन। त्यो आइडियाहरू जेनेरेट भएपछि मान्छेलाई उकुस मुकुस हुन्छ। उकुस मुकुसको पराकाष्ठ जुन आन्दोलनहरू पनि भए बिचमा होइन, अब त्यसले फाइदा गर्दैन भन्ने कुरा हुँदाहुँदै पनि आन्दोलनहरू भएछन्। अब यसलाई कसरी एड्रेस गर्नुपर्छ भने राज्यले कोरोना त सँगसँगै छ, सुशासनका कामहरू पनि गर्नुपर्ने छ, गृह प्रशासनले गर्नुपर्ने कामहरू पनि छ, र अरू प्रशासनिक कामहरू चाहिँ थाँदिराखेका कारण बेलामा जनतालाई कसरी सुसूचित गर्न सकिन्थ्यो। जस्तो हरेक दिन 4-4:30 बजे त्यो कोभिडको बुलेटिन आउँछ। कोभिडको बुलेटिन आउँदाखेरि एकतर्फी रूपमा भनिन्छ कि त्यो एकतर्फी रूपमा भनिँदाखेरि जानकारीमूलक भयो, तर कतिपय कुराहरू क्वेसन एन्सरिङ पनि हुनुपर्थ्यो। जस्तो मिडियाहरूलाई बोलाएर के भइरहेछ उहाँहरूको क्वेसनलाई एड्रेस गर्दै गएको भए त्यसको सोल्युसन पनि निक्लिन्थ्यो कि आउने थिएन कि होइन जनगुनासो। जस्तो पिसिआरको कुरामा मलाई पिसिआर मोर बढाऊ भनिरहेको छ, जसले मेडिकल साइन्स बुझ्या होइन त्यसले चाहिँ पिसिआर धेरै बढाउनुपर्छ भन्छ। त हामी भन्दैनौँ डाक्टरलाई सोध्नुहोस् होइन, यो पब्लिक हेल्थ पढाएला सोध्नुहोस्, यो पिसिआर इज सफिसियन्ट होइन। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ सुरुमा एड्रेस नभएको हो। अनि दोस्रो कुरा के भने निश्चय पनि यो पत्रकारिता जगतले चाहिँ कुराहरूलाई उजागर गरिदिन्छ, सोल्युसन त दिन्न, उजागर गरिदिन्छ। तर सोल्युसन निकाल्ने भनेको चाहिँ जिम्मेवार निकाले नै हो होइन। जिम्मेवार निकाले सोल्युसन निकाल्दाखेरि चाहिँ यो क्वेसन एन्सरिङ र बहस भयो भने यसका कुराहरू, यसका निचोडहरू निस्किन्छन् होइन। अनि विपक्षीको नेचर त जहिले पनि विरोध गर्ने हो नि। डेमोक्रेसीमा विपक्षीले विरोध गरेन भने त विपक्षीले विरोध गर्दाखेरि त काम डिरेक्सनतिर गएको हुँदैन भने विपक्षीले विरोध गर्नुपर्छ, विपक्षीको त धर्म हो होइन। तर पब्लिकहरूलाई चाहिँ के भने जानकारी दिनुपर्छ, फ्याक्चुअल कुरा दिनुपर्छ। पब्लिकहरूलाई के भने जस्तो 10 अर्ब खर्च भयो भनेपछि हामी यति समयभित्र तिमीहरूको खर्चको विवरण दिन्छौँ, जनता चुप लाग्छ होइन। पिसिआरको कुरा यो हो है, डाक्टरहरूलाई बोल्न लाउनु पऱ्यो होइन, त्यो सिद्धियो होइन। अनि त्यसपछि क्वारेन्टाइनको कुरामा अव्यवस्थित भए स्वीकार्नु पऱ्यो होइन। अब हामी राम्रो गर्छौँ, यस्तो यस्तो हो है, अनि प्रदेश सरकारले यस्तो गर्दैछ, स्थानीय सरकारले यस्तो गर्दैछ भनेर भनिदिनु पर्थ्यो होइन। ती कुराहरूमा चाहिँ क्वेसन एन्सरिङ नभएको भएर दोहोरो क्वेसन एन्सरिङ भएपछि कुरा मथेपछि नै निस्किन्छ, मैदु लगाएपछि नै घिउ आउँछ होइन। त्यस कारणले गर्दाखेरि अब यी कुराहरूलाई चाहिँ राज्यले अलिकति रूपमा, राज्य भनेको स्वास्थ्य मन्त्रालय, राज्य भनेको स्थानीय सरकार, राज्य भनेको पुलिस, राज्य भनेको प्रशासन होइन, यिनले चाहिँ यो कुराहरू एड्रेस गर्नु पर्यो। र हामी जस्तो सङ्गठनहरूले पनि राज्यलाई सुझाव दिनुपर्छ। हामीले राष्ट्रिय चिकित्सा सङ्घले पनि हामीले यो क्वारेन्टिनको बारेमा हामीले नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले एउटा अवधारणा पत्र दिएका छौँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो कुरा सुधार्नुहुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि यहाँलाई धन्यवाद। अब हामी लगभग अन्तिमतिर पनि जाँदैछौँ र विशेष गरेर यहाँ पनि एउटा युवा डाक्टरै हुनुहुन्छ। मलाई के लाग्यो भने जुन खालको एउटा यो कोरोना विरुद्धको जुन खोप अथवा औषधि रिसर्च हुँदैछ
यहाँहरूले पनि केही सोच्नु भएको छ कि यसको बारेमा? होइन, यो त यस्तो छ, अब हामी चाहिँ नि टोटली क्लिनिकल साइडका पऱ्यौँ। क्लिनिकल साइडले चाहिँ भने रिसर्च बेस्ड गर्ने, रिसर्च बेस्डले यो खोज्ने कुरा हो। दोस्रो कुरा, अनुसन्धान गर्ने संस्थाहरूले चाहिँ यो खोप बनाउने लाइनमा, जस्तो नेपाल हेल्थ रिसर्च काउन्सिल लागेको छ, त्यो अगाडि बढाएको छ, त्यो निकै नै सकारात्मक कुरा हो होइन। जस्तो हामी क्लिनिसियनहरूले चाहिँ विशुद्ध बिरामीको उपचार गर्छौँ होइन। हामीले एकजना बिरामी उपचार गरेर निको बनाउँदाखेरि उनीहरूले यदि भ्याक्सिन बनायो भने हजारौँलाई बचाउन सक्छन्। त्यो एकदम उनीहरूको रोल त्यति भाइटल हुन्छ होइन। र मैले अन्तमा भन्नुभयो, अन्तमा चाहिँ मैले के भन्न चाहन्छु भने मिथिला नेपाल टेलिभिजनले जुन यो बहसको श्रृङ्खला यहाँ ल्याउनु विषय छन् है। अब यसमा चाहिँ के भने, जस्तो हिजो आन्दोलन भयो होइन, उकुस मुकुस भएर थाहा नपाएर जनताले अधिकार खोज्या होइन, जनताले सूचनाको लागि आन्दोलन गर्नु पर्यो होइन। त्यो सूचना चाहिँ सरकारले प्रोभाइड गरिदियोस् र सूचना लिने अधिकारीहरू जो हाम्रो जनताहरू छन् निक्लिनु भएको छ, उहाँहरू कृपया प्लिज घरमै बसिदिनुहोस् होइन, मास्क लगाइदिनुहोस् होइन, सोसियल डिस्टेन्स फिजिकल डिस्टेन्स मेन्टेन हुन्न। त्यहाँबाट एकजनालाई सरेर फेरि भयावह भयो भने त्यसको परिणाम हामीले नै भोग्ने हो होइन। जिम्मेवार राज्यलाई मात्र दोष लगाएर हुँदैन, नागरिक पनि सँगसँगै जिम्मेवार हुनु पर्यो। फेसबुक चलाउने पढे लेखेका हामी नागरिक छौँ, त्यस कारणले गर्दाखेरि राज्यलाई सपोर्ट गर्ने, राज्यलाई चाहिँ विपदको बेलामा राज्यलाई सपोर्ट गरेर राज्यलाई सुझाव पनि दिने र निस्किने पर्नुभन्दा अगाडि चाहिँ नि एकदम सशक्त रूपमा कलम त बलियो कुरा हो नि त, बोली त बलियो कुरा हो नि त, यी कुराहरूलाई दिनु पर्यो होइन। र म उहाँहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने यो अहिलेको आन्दोलनतिर भन्दा पनि यसै गरी डायलग गर्दै अगाडि बढ्नुपर्छ। फेसबुकबाट, युट्युबबाट होइन, अनलाइनबाट यी कुराहरू जानकारी गराउनुपर्छ र सम्बन्धित निकायमै बरु ध्यानाकर्षण पत्रहरू बुझाउन जानुपर्छ। यो चाहिँ पोजिटिभ वे आउट हो कि भन्ने लाग्छ मलाई। धन्यवाद। यहाँले जुन आम नागरिकहरूलाई पनि एक खालको चाहिँ सुझाव दिनुभयो। अब म यहाँ सँगै कार्यरत यहाँ जुन एउटा चाहिँ स्वास्थ्य उसँग चाहिँ केन्द्रसँग अथवा अस्पतालसँग केन्द्रित हुनुहुन्छ, म त्यहाँ थोरै मेरो कन्सल्टेसन गयो। जस्तै यो शङ्खरापुर जुन एउटा अस्पताल छ, त्यो कस्तो खालको अस्पताल हो र त्यहाँबाट के सेवा सुविधा पाइन्छ, यो पनि राखिदिनुहोस् न। धन्यवाद। तपाईँले यो मेरो आफ्नै अस्पतालको बारेमा एउटा भन्ने मौका दिनुभयो, त्यसको लागि एकदम हृदयदेखि खुसी छु म। यो चाहिँ नि नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट 55 बेड स्वीकृत भएको आजभन्दा लगभग 13 वर्ष अगाडि 2063 सालमै हो यो स्वीकृत भएको। त्यसपछि सुरुमा सामान्य मेडिसिन विभाग, सर्जरी, प्रसुति, बालरोग विभागबाट सुरु भएको यो अस्पतालमा अहिले आइसियु 6 बेडको, भेन्टिलेटर 2टा होइन, अनि 2टा अपरेसन थिएटर सहित क्याबिनहरू, जनरल बेडहरू सहित यो सञ्चालनमा छ। यसमा हामीले नाकान घाँटीको सेवा, दन्तरोगको सेवा, आँखा रोगको सेवा होइन, अनि त्यसपछि जनरल फिजिसियन सेवा, सामान्य चिकित्सा भन्छौँ हामीले, अनि स्त्री तथा प्रसुति रोग सेवा, अनि त्यसपछि आएर छाला रोग सेवा, नसा तथा मानसिक रोग सेवा लगायतका रेडियोलोजी, प्याथोलोजी होइन, फार्मेसी सेवा, एम्बुलेन्स सेवा, क्यान्टिन सबै खाले सेवाहरू दिएर यो सेमी अर्बियन भन्थ्यौँ। अहिले त अब काठमाडौँलाई चाहिँ ग्रामीण भेगसँग जोड्ने त्यो नाकाको रूपमा परिचित थियो, तर अहिले चाहिँ नगरपालिका भएको कारणले हामीभन्दा पछाडि पनि 2-3वटा नगरपालिका र सिन्धुपाल्चोकसम्मै नगरपालिका भएको कारणले बेसिकली सिन्धुपाल्चोक एरिया, भक्तपुर एरिया, अनि काभ्रे, रामेछाप, दोलखा र त्यहीँको नेटिभहरूलाई चाहिँ उपयोगी हुन्छ भनेर हामीले त्यो अस्पताल खोलेका हौँ र त्यो अस्पतालमा सेवाग्राहीहरूले राम्रै सेवा लिइरहनु भएको छ र त्यसलाई अझै पनि परिष्कृत रूपमा डेभलप गरेर लिएर जाने हामी मेसोमा छौँ। अनि मलाई यसैमा थोरै अझै कन्ट्राडिक्टरी मलाई एउटा कुरा गर्नु मन लाग्यो, यो हजुर पनि लाग्यो। जस्तै यो निजी अस्पतालहरू निकै महँगो हुन्छ र तपाईँको चाहिँ विभिन्न बाहनामा पैसा चाहिँ ठग्ने गर्छन् पनि भनिन्छ। अनि यो हाम्रो चाहिँ शङ्खरापुरको के छ यसो? होइन, यस्तो छ कि निजी अस्पतालहरूको आम्दानीको सोर्स भनेको चाहिँ बिरामी नै हो। यिनीहरूलाई अर्को सोर्स हुँदै हुँदैन। नेपाल सरकारबाट फन्डिङ पनि हुन्न, कुनै गैर सरकारी संस्थाले दिन पनि पाउँदैन भनेपछि अभियसली अरूभन्दा महँगो डेफिनेटली पर्छ। त्यो आएको पैसाले तपाईँको घर भाडा तिर्न पर्यो, कर्मचारीको स्यालेरी दिन पर्यो, अनि रिपेयर मेन्टेनेन्स गर्नु पर्यो, सबै गर्नु पर्यो भनेपछि अरू हुन्छन्। तर कम्पेरिटिभली हामी त्यहाँ बस्दाखेरि अरू जो गैर सरकारी संस्थाहरूबाट सञ्चालित अस्पताल र सामुदायिक अस्पतालहरूको रेटमा यसो ट्याली गरेर मैले आफैले हेर्दाखेरि पनि तिनीहरू रेटभन्दा पनि सस्तो रहेछ कि हाम्रो होइन, सस्तो रहेछ इन टर्म्स अफ द्याट होइन। तर त्यही पनि कतिपय बेला महँगो लाग्छ। जस्तो शल्यक्रिया सेवामा हामीले कतिपय त्रिवी शिक्षण अस्पताल बराबरको सर्भिसमा दिएका रहेछौँ र कतिपय माथि, कतिपय न त त्यो तलमा दिएका रहेछौँ। अनि त्यसो गर्दाखेरि सस्टेन गर्न पनि हामीलाई के भएको छ भनेर पनि सोधिदिए भए राम्रै हुन्थ्यो। सस्टेन गर्न पनि, किनभने यो सस्टेन गर्न पनि निकै नै गाह्रो चुनौती नै छ। तर अस्पताल
अस्पतालहरू म तपाईँलाई क्लियर भनिदिन्छु, अस्पतालहरू हाम्रो जस्तो देशमा प्राली खोलिनुहुन्न। म प्राली सञ्चालक हुँ, प्राली खोलिनुहुन्न। यो सामुदायिक हुनुपर्छ, यो राज्य नियन्त्रित हुनुपर्छ र आम जनताले चाहिँ नि सर्भिसेसहरू निःशुल्क पाउनुपर्छ, निःशुल्कको मापदण्डहरू बनाउनुपर्छ। संविधानमा हामीले लेखेका छौँ होइन, नैसर्गिक अधिकार हो, यो फन्डामेन्टल ह्युमन राइट्स भनेका छौँ हामीले स्वास्थ्य होइन। त्यस कारणले गर्दा यसलाई चाहिँ नि यो कोभिड-19कै कारणले गर्दाखेरि यसलाई हामीले छलाङ मार्ने बेला आएको छ। राज्य पनि गम्भीर हुनु पर्यो र हामी जस्ता स्टेक होल्डर्सहरूले पनि राज्यलाई सपोर्ट गरेर यो गणनामूलक संस्थाको रूपमै डेभलप गर्नुपर्छ। त्यो एकदम राम्रो उचित हुन्छ र मलाई भनौँ न, मलाई त बिजियो वास्तवमा त्यति बेला प्राली अस्पताल निजी अस्पतालहरूले ठगे, खोलेनन्, सर्भिस दिएनन् भन्दाखेरि मैले एक्लैले दिए पनि त त्यो क्याटेगोरीमा त म पनि पऱ्यो। मैले कुनै माननीय छ मेरो झगडा पनि पऱ्यो, त्यति बेला फेसबुकमा वार पनि पऱ्यो। अनि त्यस कारणले गर्दा म दुःखी छु त्यो कुरामा। वास्तवमा के भने मैले मात्र गरेर हुँदैन, यो त सबै समग्र सिस्टम बनाउने कुरा हो होइन। त्यस कारणले अस्पताल र यो शिक्षा र स्वास्थ्य सेक्टरमा चाहिँ राज्यले एकदम घनीभूत छलफल गरेर अगाडि बढ्नुपर्छ र यो निःशुल्क गराउने लाइनमा जानुपर्छ। हामी समाजवादको कुरा गरिरहेका छौँ होइन, समाजवाद उन्मुख राज्य निर्माण गर्ने हो भने वास्तवमा स्वास्थ्य र शिक्षामै गर्नुपर्छ र भोलि चुनावका लागि पनि भोट माग्ने अस्त्र पनि यही हुनसक्छ। पक्कै पनि धन्यवाद यहाँलाई। कम्तीमा पनि एउटा निजी अस्पताल सञ्चालक हुनुहुन्छ, त्यसमा पनि स्वास्थ्य र शिक्षालाई सरकार नियन्त्रित बनाउनलाई कोसिस गरौँ अथवा समाजवाद प्राप्तिको लागि पनि यो उपयुक्त हुन्छ भन्ने खालको यहाँले जुन खालको भर्सन दिनुभयो, हामी पनि यहाँको भावनालाई कदर गर्छौँ। र अन्तमा जाँदै गर्दाखेरिमा यहाँसँग विशेष गरेर एउटा जिम्मेवार व्यक्तित्वको नाताले जुन सरकार हजुर अनि स्वास्थ्य क्षेत्र विशेष गरेर स्वास्थ्य मन्त्रालय र हाम्रो यस मिथिला नेपाल टेलिभिजनलाई के सुझाव दिँदै यहाँ जान चाहनुहुन्छ? होइन, अब मेन कुरा त के छ भने मिथिला नेपाल टेलिभिजनले यहाँ बोलाउनु भयो, यत्रो मौका राख्ने दिनुभयो। यो कुरा भनेको त मैले मेरो लागि राखिनँ, हजुरको लागि राखिनँ, यो त पुरै नेपाल सरकारलाई पनि यो सुन्नुपर्छ, जनताले पनि सुन्नुपर्छ होइन। यी कुराहरू राखिएको छ। अब तपाईँले यो मौका दिनुभयो, तपाईँलाई मुरी धन्यवाद मिथिला नेपाल टेलिभिजनलाई। अब यो यस्तै कार्यक्रमहरू बसहरू गराउनुहोस्, स्वास्थ्य र शिक्षामा वास्तवमा बस चलाउनुहोस्, यो हाम्रो आजको आवश्यकता हो होइन। अब नेपाल सरकार स्वास्थ्य र जनसङ्ख्या मन्त्रालय र पुरै नेपाल सरकारलाई म के भन्न चाहन्छु भने हामी कोभिड-19 को कारणले गर्दाखेरि भोलि हामी कोभिड-19 पछिको संसार भनेर भन्न पाऊँ र त्यसमा यो देश नेपालमा चाहिँ स्वास्थ्य पनि फ्री हुँदो रहेछ, शिक्षा पनि फ्री हुँदो रहेछ र यहाँ कोही पनि मानिस औषधि नपाएर मर्दो रहेछ भन्ने चाहिँ सन्देश दिनको लागि आजैबाट कम्मर कसेर लागौँ, बजेटहरू विनियोजित गरौँ। हामी 3 तहको सरकार छौँ, 3 तहको सरकारले यो कामलाई लगाउने र जुन निःशुल्क गर्नलाई त्यसका मोडालिटीहरू छन्, इन्सुरेन्स मोडलमा जान सकिन्छ, नगरपालिका थ्रु जान सकिन्छ होइन। यी कुराहरूमा बहस गरौँ र अगाडि बढौँ। यो गऱ्यो भने हाम्रो देश अबको 10 वर्षमा एकदम सुनौलो देशमा रूपान्तरण हुन सक्छौँ। यसको लागि चाहिँ नि राज्यले पनि त्यो कुरा गर्नुपर्यो र जनताले पनि। अब मैले पैसा कमाएको मान्छेले मात्र उपचार जुन सम्भावना छ, पैसा नभएको मान्छेले उपचार नपाउने जुन विडम्बना छ, त्यसलाई अन्त्य गर्नको लागि पैसा भएको मान्छेले पनि इन्सुरेन्स मोडलमा जानु पर्यो। पैसा नभएको मान्छेलाई चाहिँ इन्सुरेन्स मोडलमा कसरी ढाल्ने भनेर स्थानीय सरकार राज्य सरकारहरू लाग्नु पर्यो। यही नै हो मेरो कुरा। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ नि एउटा डाक्टर, त्यसमा पनि एउटा राष्ट्रिय के अरे स्वास्थ्य चिकित्सा सङ्घको यहाँ चाहिँ नि महासचिव हुनुहुन्छ। कति व्यस्त हुनुहुन्छ त्यो हामीले सबैले बुझ्ने कुरा हो र पनि हाम्रो निमन्त्रणालाई स्वीकार्दै यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यति मात्रै होइन फेरि यस्ता समस्याहरू परेको बेलामा सधैँ कुरामा यहाँलाई मिथिला नेपाल टेलिभिजनलाई पनि मेरो आग्रह होइन, यस्ता बसहरू गराउनुहोस्, बोलाइदिनुहोस्। मलाई मात्र होइन, अरू विज्ञहरूलाई बोलाउनुहोस्, यो छलफल गर्नुहोस्। यो छलफल गरेपछि मुलुक अगाडि बढ्ने अगाडि बढ्छ। पक्कै पनि हामी यहाँको सुझावलाई डाक्टर रमेश ढकालको सुझावलाई हामी मनन गर्नेछौँ र आदरणीय दर्शक महानुभावहरू, आजको यो स्वास्थ्य सम्बन्धी बहस यहाँहरूलाई कस्तो लाग्यो? विशेष गरेर एउटा के अरे राष्ट्रिय चिकित्सक सङ्घको महासचिव डाक्टर रमेश ढकाल मार्फत हामीले चाहिँ नि यो उहाँको भावना र अहिलेको समसामयिक स्वास्थ्य सम्बन्धी गतिविधिको बारेमा छलफल अगाडि बढाएका थियौँ। यहाँलाई कस्तो लाग्यो यो? र यदि यहाँहरूलाई यो यस्तो खालको छलफल उपयुक्त लागेको हो भने अथवा लागेको छैन भने पनि, अथवा डाक्टर रमेशले जे जति कुराहरू भन्नुभएको छ ती कति उपयुक्त छन् र ती छैनन्,
त्यसको तराजु लिएर, न्यायको तराजु लिएर बस्ने भनेको तपाईहरू हो, दर्शक महानुभावहरू हो। र हामीलाई उहाँका ठिक कुरालाई ठिक, असल कुरालाई असल, र यदि सुधार्नु पर्ने कुराहरू त्यस्ता केही छन् भनेदेखि उनीहरूलाई लागेको छ भने हामीलाई सुझाव लेखिदिनु होला। हामीलाई सुझाव लेख्नको लागि एमटिभी नेपाल 4K हाम्रो युट्युब ठेगाना हो। त्यो युट्युब ठेगानामा लाई सब्स्क्राइब गर्दै त्यसमा चाहिने सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम हाम्रो फेसबुकबाट पनि जाने गर्छ। फेसबुकमा पनि लाइक कमेन्ट गरिदिनु होला। के थाहा, यहाँहरूको एउटा कमेन्टले, एउटा सुझावले यो मुलुकलाई अड्काउने जुन एउटा तालचा हुन्छ त्यो तालचा खोल्छ कि, यो हामीले अनुरोध गरेका छौँ यहाँहरूलाई। र यति भन्दै मिथिला नेपाल टेलिभिजन सधैँको लागि र सबैको लागि, मिथिला र नेपाललाई जोड्नको लागि मिथिला नेपाल टेलिभिजन यस्ता बहस हामी निरन्तर सञ्चालन गर्ने बाचा गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, र यहाँहरूसँग यसरी नै म भेट हुनेछु। र सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस् र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको समग्र हाम्रा दर्शक महानुभावहरू र आम नेपाली जनसमुदायमा हार्दिक अनुरोधका साथ बिदा भएँ।